सबैजनालाई फेरि पनि नमस्ते, म विक्रम। अब आज चाहिँ हामीले हिजोकै टपिक हो सोभरेन्टी अथवा सार्वभौमसत्ता र राज्य अथवा स्टेटको बारेमा आज हामी हेर्ने थियौँ। हिजो मैले स्लाइडबाट देखाउन सकेन, त्यही भएर आज मैले विथ स्लाइड चाहिँ आजको यो टपिकमा हामी इन्टर गर्न गइरहेका छौँ। अब यहाँ मैले स्टेट सोभरेन्टी लेखेको छु। स्टेट सोभरेन्टी भनेको र यसको महत्त्वको बारेमा हेर्नेछौँ। स्टेट सोभरेन्टी भनेको अब राज्यको सार्वभौमसत्ता। अब सुरुमा चाहिँ यो सोभरेन्टी जो छ यसको ओरिजिन कसरी भयो हामी चाहिँ हेर्नु पर्दाखेरि कुनै पनि वर्डको चाहिँ उत्पत्ति कहाँबाट भयो, त्यसको इभोल्युसन कताबाट भयो, त्यो पर्सपेक्टिभलाई हेर्दाखेरि त्यसलाई चाहिँ हामीले इङ्ग्लिसमा एउटा टर्म भन्छौँ। शब्दको चाहिँ कहाँबाट उत्पत्ति भयो भन्नुको लागि एउटा टर्म हुन्छ, त्यसको नाम हो इटियोमोलोजी हो। यो सोभरेन्टीको इटियोमोलोजी हेर्दाखेरि यो एङ्ग्लो वर्ड चाहिँ के अरे सोभेरिनिटी भन्नेबाट आएको छ। अब भन्दाखेरि प्रोनाउन्सिएसन अब फ्रेन्चमा अर्कै पनि हुनसक्छ, मलाई चाहिँ फ्रेन्चसँग आउँदैन। अब त्यही भएर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ SOVERENYNET भनेर चाहिँ एङ्ग्लो फ्रेन्च वर्डबाट यो आएको छ। त्यस्तै ओल्ड फ्रेन्च हामीले चाहिँ सुरुमा चाहिँ सोभरेन्टी भन्ने जो शब्द अहिले इङ्ग्लिसको शब्द हो, इङ्ग्लिसमा जो सोभरेन्टी भन्छौँ, नेपालीमा सार्वभौमसत्ता भन्छौँ, यो शब्द कहाँबाट उत्पत्ति भएको हो त? फ्रान्सबाट उत्पत्ति भएको भनेर बुझ्न सक्यौँ। अब त्यसको मिनिङ के हुन्छ त? मैले बोल्ड गरेर लेखेको छु, त्यसको मिनिङ अथोरिटी हुन्छ, एउटा अख्तियारी हुन्छ, अर्को रुल हुन्छ, शासन गर्नु पनि हुन्छ, सुप्रिमेसी अफ पावर अर र्याङ्क इन द फर्स्ट। यो चाहिँ यो सोभरेन्टी भन्ने कुरा अस्तित्वमा त राज्यसँग नै थियो। अब अस्तित्वमा सोभरेन्टी एउटा राज्य चाहिँ सार्वभौम हुन्छ, राज्यको अस्तित्व तल गएर हामी हेर्छौँ कि राज्य चाहिँ 5000 वर्ष अगाडि नै एक्जिस्टेन्समा आइसकेका थिए भनेर चाहिँ त्यस्तो तरिकाले हामी हेर्छौँ। अनि त्यही भएर यो सोभरेन्टी चाहिँ 1400 शताब्दीतिर यो सोभरेन्टी रिकग्नाइज भयो। फ्रान्समा चाहिँ यो सोभरेनिटी भनेर चाहिँ यसरी चाहिँ भन्न थालियो। सोभरेनिटी 1400औं शताब्दीतिर रिकग्नाइज भएको वर्ड हो। यद्यपि त्यसको अस्तित्वमा एक्जिस्टेन्समा चाहिँ पहिलेदेखि अस्तित्वमा चाहिँ थियो भनेर बुझ्न सकिन्छ। अब यो सोभरेन्टी फ्रान्सबाट आएको वर्ड पछि चाहिँ लेटिनाइज भयो। लेटिन भाषामा चाहिँ जो ओल्ड लेटिन भाषा जो भन्छौँ हामी, धेरै शब्दहरूको चाहिँ डेरिभेसन लेटिन भाषाबाट भएको छ। त्यो लेटिन भाषामा यही सोभरेन्टीलाई के भन्न थालियो त? सुपेरनस भन्न थालियो। त्यो सुपेरनसको मिनिङ पनि सिमिलर तरिकाले के गर्यो त? सुप्रिमेसी अथवा सुपेरियर पावर, एउटा चाहिँ एकदमै शक्तिशाली, सुपेरियर एकदमै शक्तिशाली शक्ति अथवा सुप्रिमेसी एकदमै सर्वोच्चता भन्ने कुरा चाहिँ यो सोभरेन्टीले दियो। अब द स्टेट in the form of the state in some form exists in the urbanized and complex societies arose in the Egypt, China, India and Mesopotamia over the 5000 years ago. अब माथि हामीले चाहिँ सोभरेनिटीको डेरिभेसन इटियोमोलोजी हेर्यौँ। फ्रान्सबाट आयो, त्यसको लेटिनाइज भयो। अहिले चाहिँ अब यो इङ्ग्लिसमा हामीलाई यसलाई चाहिँ सोभरेनिटी भन्छौँ। यसको चाहिँ मिनिङ भनेको अथोरिटी, रुल, सुप्रिमेसी, पावर, र्याङ्क अथवा यसलाई चाहिँ सुप्रिमेसी, सुपेरियर पावर भन्ने मिनिङ चाहिँ सुरुमा भन्न थालियो। अब अहिले त्यसपछि यो सोभरेनिटी स्टेटसँग रिलेट भएको कुरा हो। यसको रिलेसन हामी तल पनि हेर्छौँ। अब स्टेट भन्ने कुरा त लगभग 5000 वर्षभन्दा पहिला अस्तित्वमा आएको थियो भनेर चाहिँ स्टडीहरूले भनेको छ, विभिन्न स्टडीहरूले। अब त्यो स्टेटको कुन फर्ममा आयो त? अहिलेको जस्तो स्टेट छ, अहिलेको जस्तो आधुनिक राज्य त्यतिखेर थिएनन्। त्यतिखेर के थिए त? त्यतिखेर तपाईँको इजिप्सियन सिभिलाइजेसन, आर्टिक सिभिलाइजेसन अनि चाइनिज सिभिलाइजेसन, अब इन्डियामा इन्डुस रिभरको सिभिलाइजेसन जसलाई चाहिँ हरप्पन सिभिलाइजेसन भन्छन्। अनि त्यस्तै गरिकन मेसोपोटामिया, इराकमा चाहिँ तपाईँको मेसोपोटामियन सिभिलाइजेसन, यी भनेका विश्वका प्राचीन सभ्यताहरू हुन्। यो सभ्यताले के देखाउँछ कि त्यहाँ पनि एउटा ग्यादरिङ थियो, त्यहाँ पनि एउटा स्टेटलाई रिप्रेजेन्ट गर्ने चाहिँ तिनीहरूको ग्रुप थियो। हो, त्यो त्यतिखेरको चाहिँ यो ओल्ड सिभिलाइजेसनले त्यतिखेरको स्टेटलाई चाहिँ रिकग्नाइज गरेको छ भन्ने कुरा चाहिँ
मैले एउटा स्टडीबाट लिएको हो। अनि 5000 वर्ष अगाडि नै यो जो स्टेट अथवा राज्य चाहिँ अस्तित्वमा थिए। अब सिभिलाइजेसन भनेको मैले चाहिँ हिजो भनेका थिए चरम विकास हुनुलाई चाहिँ इतिहासको कुनै कालखण्डमा एउटा चरम किसिमको विकास हुनलाई चाहिँ सिभिलाइजेसन भन्छन्। जस्तै अब अहिले चाहिँ अब उदाहरणको लागि अब 100% नभए पनि हामी अब अमेरिकालाई मान्न सक्थ्यौँ। त्यस्तै सिभिलाइजेसनमा पनि तपाईको सबैभन्दा सुरुको सिभिलाइजेसन कतिले चाहिँ सुमेरियन अथवा आर्टिक सिभिलाइजेसनलाई भन्छन्, कतिले चाहिँ इजिप्सियन अथवा मिस्र सिभिलाइजेसनलाई भन्छन्। र राइटर अनुसार बुक अनुसार फरक दिएको थियो। त्यो ठाउँमा चाहिँ अब राज्यहरू सिभिलाइजेसनको रूपमा चाहिँ अस्तित्वमा थियो। सिभिलाइजेसनले चाहिँ त्यतिखेरको तिनीहरूको त्यो समयमा चाहिँ एकदमै विकासको चरम एकदमै पिक लेभलमा पुगिरहेका थिए। त्यसपछिका सोसाइटीहरू चाहिँ अब विकसित हुँदै अब अहिलेका आधुनिक राज्यहरू चाहिँ पछि बिस्तारै आधुनिक राज्यहरूको विकास हुँदै गयो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। दुईजना आयो, म एकछिन एक्सेप्ट गर्छु है। ल, यो कुरा बुझ्नुभयो। अब एरिस्टोटल जो छ, एरिस्टोटलले के भनेको छ त, पोलिटिक्स भन्ने किताबमा, जो चाहिँ 4औं सेन्चुरी बिफोर क्राइस्ट, जिसस क्राइस्ट जन्मिनुभन्दा 400 वर्ष पहिला ग्रिकमा चाहिँ, ग्रिकलाई पनि ग्रिक सिभिलाइजेसन भनेर युनान सभ्यता पनि तपाईले पढ्नु भएको होला, सुन्नु भएको होला। त्यो ग्रिक सिभिलाइजेसनमा द स्टेट एक्जिस्ट इन द सेक अफ गुड लाइफ एन्ड नट फर ओन्ली द सेक अफ लाइफ। अब त्यो ग्रिक सिभिलाइजेसनमा एरिस्टोटलले स्टेटको कन्सेप्ट दिँदाखेरि आफ्नो पोलिटिक्स अथवा राजनीतिक किताबमा के भने त, राज्य भनेको खाली जीवनको लागि मात्र होइन, राज्य भनेको असल जीवनको लागि हो भनेर उनले चाहिँ आफ्नो स्टेटमेन्ट दियो। यो कुराले चाहिँ के डिनोट गर्यो त, एउटा त राज्य त्यतिखेर अस्तित्वमा थियो। जिसस क्राइस्ट जन्मिनुभन्दा 400 वर्ष अगाडि ईसापूर्व 400 BC शताब्दीमा ग्रिक भन्ने देशमा, त्यहाँ पनि ग्रिक सिभिलाइजेसन त्यसरी चाहिँ उत्पत्ति भएर आयो। अनि त्यसपछि उसले अर्को कुरा के भन्यो त, राज्यले खाली एउटा जीवन, त्यहाँका नागरिकहरूका जीवन जिउनको लागि मात्र होइन, त्यहाँका नागरिकहरूको चाहिँ के को लागि पनि हो त, असल जीवन जिउनको लागि हो। त्यो गुड लाइफमा चाहिँ धेरै कुरा इन्क्लुड गरे हुन्छ। त्यहाँ चाहिँ डेमोक्रेसीका कुरा, अब त्यहाँ चाहिँ फ्रिडमका कुराहरू त्यतिखेरदेखि मोडर्न राज्यको लागि कन्सेप्टहरू यसरी चाहिँ इभल्भ हुँदै आए। अब अलि ओरिजिन अफ स्टेटमा पनि जाउँ, किनकि सोभरेनिटी र सार्वभौमसत्ता र स्टेट भन्ने कुरा इन्टररिलेटेड कुरा हुन् भनेर भन्न सकिन्छ, बुझ्न सकिन्छ। अब तपाईँको यहाँ ओरिजिन अफ स्टेटमा राज्यको उत्पत्तिमा कसरी हेर्न सकियो त, द मोडर्न स्टेट एरोज फ्रम द ब्रेकडाउन अफ युरोपियन क्रिस्चियनडम ड्युरिङ द अर्ली 16th सेन्चुरी। अब 16th सेन्चुरी 16औं शताब्दीमा चाहिँ एउटा क्रिस्चियनमा चाहिँ दुईटा सम्प्रदाय छन्। तिनीहरू भनेका रोमन क्याथोलिक र अर्को चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियन। तिनीहरू बीचमा चाहिँ एकदमै 30 वर्षसम्म लामो युद्ध चल्यो। कसले चाहिँ शासन गर्ने, कसले चाहिँ रुल गर्ने, कसले चाहिँ पावरहरूको बीचमा चाहिँ प्रतिस्पर्धा ती दुई क्रिस्चियन सम्प्रदाय बीच भएको मानिन्छ। त्यसपछि त्यो जसको त्यो ब्रेकडाउन भयो, तिनीहरूको चाहिँ शासन गर्ने तरिका, पहिला चाहिँ युरोपियन मुलुकहरूमा पादरीहरू, चर्चका धर्मगुरुहरूले चाहिँ शासन गर्दथे। त्यो ब्रेकडाउन भइसकेपछि एउटा मोडर्न किसिमको स्टेटको, एउटा आधुनिक राज्यको चाहिँ के भयो त, उत्पत्ति भएको मानिन्छ। द रिफर्मेसन इन्स्टिगेटेड अ सेन्चुरी अफ रिलिजियस वार बिट्विन द क्याथोलिक्स एन्ड प्रोटेस्टेन्ट पावर। मैले भनिहालेँ क्रिस्चियन सम्प्रदायमा, क्रिस्चियनिटीमा चाहिँ दुईटा सम्प्रदाय छन्, एउटा क्याथोलिक र प्रोटेस्टेन्ट। अरू पनि सम्प्रदाय होलान्, तर मेन सम्प्रदाय भनेका क्याथोलिक र प्रोटेस्टेन्टहरू छन्। यिनीहरूको बीचमा शताब्दी लामो चाहिँ अब के को लागि त, पावरको लागि, के को लागि, रुलिङको लागि, के को लागि, अथोरिटीको लागि यिनीहरूको बीचमा सङ्घर्ष भयो। त्यसपछि यो कुरा चाहिँ के अरे, यो रिफर्म, तिनीहरूमा चाहिँ रिफर्म भइसकेपछि त्यहाँका पनि मिडल क्लास फ्यामिलीहरूले चाहिँ त्यहाँ आन्दोलन गरे, त्यहाँ एक किसिमको रिभल्ट गरे। त्यसपछि चाहिँ आधुनिक किसिमको चाहिँ राज्य चाहिँ के भयो त, मतलब इभल्भ भएको, उत्पत्ति भएको मानिन्छ। अब उनीहरूले के कुरालाई चाहिँ हेरे त, मोडर्न स्टेटमा हुनुपर्ने क्यारेक्टरिस्टिक हेर्दाखेरि, बाई द एन्ड अफ सेन्चुरी द मोडर्न स्टेट ह्याड बिन इस्टाब्लिस इन द वेस्टर्न युरोप अ सेन्ट्रलाइज पावर विथ द एक्सक्लुसिभ ल मेकिङ एन्ड ल इन्फोर्सिङ अथोरिटी ओभर अ टेरिटरी। अब यहाँ सुन्नुहोस्, यो कुरालाई चाहिँ जो मोडर्न किसिमको स्टेट चाहिँ युरोपबाट इभल्भ भयो भन्ने कुरा चाहिँ विभिन्न राइटरहरूले भनेका छन्। र जो नेसन बिल्डिङ भन्छौँ, राष्ट्र निर्माण भन्छौँ, आधुनिक किसिमको राष्ट्रवाद, नेसनलिटी, मेरो यो देश, तपाईँको अर्को देश भन्ने किसिमको यो नेसनलिटीको कुरा, नेसन बिल्डिङको कुराहरू पनि युरोपबाट आएको छ भन्ने विभिन्न अथरहरूले भनेका कुरा छन्। यसैमा जोड दिनु पर्दाखेरि अमेरिकाको चाहिँ एउटा डिप्लोमेट छ, कूटनीतिज्ञ छ,
त्यसको नाम हो हेनरी किसिन्जर। ऊ चाहिँ किन फेमस भयो, अहिले पनि स्टिल हिज एलाइभिङ, त्यो चाहिँ अहिले पनि जीवित छ। उसले चाहिँ अमेरिकाको रिलेसन, अमेरिका त्यतिखेर चाहिँ दोस्रो विश्वयुद्धपछि सुपर पावर बन्यो, रसियालाई चाहिँ डोमिनेट गरेर, त्यसपछि चाइना पनि त्यतिखेर चाहिँ अब एक किसिमले चाहिँ चाइना पनि राइज भइरहेको थियो। त्यसैले अमेरिका र चाइना दुईटा एउटा ग्लोबल लिडरहरू, तिनीहरूको त्यतिखेर पावरहरूको बिचमा सम्बन्ध थिएन। त्यसैले पहिला चाहिँ त्यो अमेरिकाले नेपालसँग त्यतिखेर राजा के भन्छन्, राजा महेन्द्र छँदाखेरि नेपालले चाहिँ चाइना अमेरिकाको सम्बन्ध चाइनासँग मतलब कायम गर्नको लागि हेल्पफुल गर्छ भनेर चाहिँ भन्यो। राजा महेन्द्रले चाहिँ अब कूटनीतिक तरिकाले चाहिँ त्यस्तो गर्न सकिँदैन भन्ने उत्तर दिइसकेपछि अमेरिकाले आफ्नो बाटो आफै खोज्यो। आफ्नो बाटो आफै खोजिसकेपछि हेनरी किसिन्जरलाई चाहिँ चाइना पठायो। चाइना पठाइसकेपछि त्यहाँको चाहिँ अब राष्ट्रपतिसँग कुरा भएर त्यसरी चाहिँ अमेरिका र चाइनाको सम्बन्ध चाहिँ अब इस्ट्याब्लिस भयो। अहिले त अमेरिकाको चाइनाको बिचमा ट्रेड वार पनि चल्छ, विभिन्न किसिमको एक्सचेन्जहरू हुन्छ। अमेरिका र चाइनाको बिचमा विभिन्न किसिमको व्यापारको लागि एकदमै ठुलो रिलेसन छ। अब उनीहरूको लागि ग्लोबल सुपर पावर को हुने भन्ने कम्पिटिसन पनि चलिरहेको छ। त्यसरी त्यो कुराको लागि हेनरी किसिन्जरले चाहिँ चाइना र अमेरिकाको रिलेसन सेट गर्नको लागि ठुलो भूमिका खेलेको छ। र उसले चाहिँ एउटा बुक लेखेको छ, वर्ल्ड अर्डर भन्ने बुकहरू, धेरै किसिमका बुक लेखेका छन्। उसले चाहिँ के भन्छ कि मोडर्न किसिमको आधुनिक राज्यको उत्पत्ति चाहिँ वेस्टफालियाको ट्रिटीबाट भएको हो भन्ने कुरा भनेको छ। वेस्टफालियाको ट्रिटीको बारेमा अलिकति कुराहरू हामी तल पनि हेर्छौँ। वेस्टफालियाको ट्रिटी युरोपमा भएको हो, वेस्टर्न युरोपमा। त्यो ट्रिटीले चाहिँ केही कुराहरू भनेको छन् जसले गर्दाखेरि अहिलेको चाहिँ आधुनिक राज्य के भयो त, मतलब अहिले स्थापना भएको हो भन्ने कुरा चाहिँ हेनरी किसिन्जरले आफ्नो बुक चाहिँ वर्ल्ड अर्डरमा पनि उल्लेख गरेको छ। अर्को कन्भेन्सनली हाउएभर द मोडर्न स्टेट एन्ड द स्टेट सिस्टम इज डेटेड फ्रम द ट्रिटी अफ वेस्टफालिया व्हिच इन्डेड बोथ द 30 years वार 1618 to 48 द वार अफ रिलिजन। मैले भनिहालेँ माथि क्रिस्चियन दुईटा सम्प्रदायहरू क्याथोलिक र प्रोटेस्टेन्ट बीच वार भयो, मतलब एउटा शासन गर्नको लागि प्रतिस्पर्धा भयो अख्तियार र पावरको लागि। किनकि पहिला चर्चका पादरीहरूले नै एक किसिमले चाहिँ उनीहरूको हातमा चाहिँ पावर हुन्थ्यो। त्यसैले त्यसको लागि भइसकेपछि त्यहाँ एउटा ट्रिटी बन्यो। त्यो ट्रिटीले चाहिँ स्टेटको चाहिँ एउटा मोडर्न कन्सेप्ट दियो र वेस्टफालिया इस्टाब्लिस द की प्रिन्सिपल अफ मेन स्टेटहुड। अहिले चाहिँ जो अहिलेको चाहिँ राज्यवाद छ, त्यो राज्यको अहिलेको वर्तमान संरचना वेस्टफालियालाई चाहिँ एउटा माइलस्टोनको रूपमा हेर्छन्, एउटा कोसेटुङ्गो अथवा कर्नर स्टोनको रूपमा हेर्छन्। त्यहाँबाट अहिलेका आधुनिक राज्यहरू उत्पत्ति भएको भनेर भन्छन्। र त्यो वेस्टफालियाको ट्रिटीले के कुरालाई फोकस गर्यो त, वेस्टफालियाको ट्रिटीले भन्यो सोभरेनिटी एज अ की प्रिन्सिपल। कुनै पनि राज्यको लागि सार्वभौम सत्ता भनेको त्यसको चाहिँ मूल सिद्धान्तको रूपमा चाहिँ आत्मसात गरिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ वेस्टफालियाको ट्रिटीले 1648 मा भनेको कुरा। वेस्टफालियाको ट्रिटीले अरू कुरा पनि भनेको छ, त्यसको अरू कुरा हामी तल हेर्छौँ। After around 1500, European expansion into America, Asia, and Africa spread the concept of space. अब तपाईको 15औं शताब्दीतिर त ब्रिटिशले पनि इन्डियामा रुल गर्न आयो। ब्रिटिश चाहिँ अमेरिकामा गएर अमेरिकालाई चाहिँ आफ्नो चाहिँ इम्पेरियलिजम अथवा आफ्नो कोलोनियलिजम, आफ्नो दासत्वमा चाहिँ लगभग अमेरिकालाई पनि कति वर्षसम्म आफ्नो दास बनाएर राख्यो। त्यसपछि इन्डियालाई पनि ब्रिटिशका युरोपियन कन्ट्रीहरू आएर, सुरुमा पोर्चुगिज आयो, भास्को डी गामा आयो, त्यसपछि अरू चाहिँ स्पेनिस आयो, फ्रेन्च आयो र लास्टमा चाहिँ ब्रिटिश आएर चाहिँ इन्डियालाई चाहिँ 200 वर्षसम्म एक किसिमको दासत्व इन्डियालाई चाहिँ राखेका थिए उनीहरूले। त्यसरी अब त्यतिखेरका युरोपियन कन्ट्रीहरूले के गर्न थाले त, आफ्नो चाहिँ इम्पेरियलिजम अथवा साम्राज्यवाद, त्यतिखेर इम्पेरर हुन्थ्यो। इम्पेररले कुनै एउटा स्टेट होइन, धेरैवटा स्टेट भित्र धेरैवटा स्टेटहरूमा चाहिँ त्यो इम्पेरर अथवा चाहिँ त्यो किङको चाहिँ कन्ट्रोल हुन्थ्यो। त्यसैले चाहिँ अब युरोपियन कन्ट्रीहरू कतिपय पोर्चुगिज, नेदरल्यान्ड, अनि त्यसपछि तपाईँको चाहिँ युनाइटेड किङडम अथवा ब्रिटेन जस्तै भन्छ, तिनीहरूले चाहिँ के गर्न थाले, आफ्नो इम्पेरियलिजम, आफ्नो कोलोनियलिजम विश्वभरि फैलाउन थाले। त्यो फैलाउने क्रममा चाहिँ अमेरिकामा फैलायो, एसियामा फैलायो, अफ्रिकामा फैलायो। त्यसपछि अब त्यो फैलाइसकेपछि पछि चाहिँ डिकोलोनाइजेसन चल्यो। त्यो चाहिँ उनीहरूलाई चाहिँ स्वतन्त्र गर्नुपर्ने इन्डिपेन्डेन्सको कुराहरू चल्यो। अब युरोपियन तिनीहरू आफ्नो चाहिँ इम्पेरियलिजम, कोलोनियलिजम फैलाउने देशहरू बिचमा पनि प्रतिस्पर्धा हुन थाल्यो। त्यसपछि त्यसले गर्दाखेरि आफ्नो चाहिँ ट्रेडको प्रतिस्पर्धा, आफ्नो चाहिँ पावरको प्रतिस्पर्धा, आफ्नो मिलिट्री स्ट्रेन्थको प्रतिस्पर्धा, विभिन्न कुराहरूमा प्रतिस्पर्धा हुन थाल्यो। त्यसपछि अरू देशहरू पनि तिनीहरू
उनीहरूको कुराहरूलाई चाहिँ उनीहरूको कुराहरू युरोपियन कन्ट्रीहरूको कुरा सिक्दै आए, हामीलाई पनि स्वतन्त्र चाहिन्छ, हामीलाई पनि फ्रिडम चाहिन्छ, हामीलाई पनि लिबर्टी चाहिन्छ भनेर के भयो त तिनी देशले पनि आजादी मागिसकेपछि अब अमेरिका चाहिँ तपाईको लगभग 1773 अथवा 1775 तिर अमेरिका चाहिँ स्वतन्त्र भएको हो। अमेरिका स्वतन्त्र तपाईको यो भर्साइल ट्रिटी गरेर चाहिँ अब ब्रिटिशहरूले चाहिँ फ्रान्सले पनि अमेरिकालाई सपोर्ट गर्यो। सपोर्ट गरिसकेपछि ब्रिटिशहरूको चाहिँ उनीहरूको चाहिँ दासत्वबाट अमेरिका चाहिँ स्वतन्त्र हुन सफल भयो। अमेरिकाले चाहिँ अब 13 वटा क्यान्टनहरूले युनाइट गरेर उनीहरूले चाहिँ ब्रिटिसबाट इन्डिपेन्डेन्स पायो। मलाई लाग्छ जुलाई 4 मा चाहिँ अमेरिकाले स्वतन्त्रता दिवस बनाउँछ। त्यस्तै गरिकन भारत पनि 1947 मा 1947 मा चाहिँ अमेरिकाको दासत्वबाट के भयो त स्वतन्त्र भयो। स्वतन्त्र भइसकेपछि हामीले बुझ्नुपर्ने कुरा के छ त तिनीहरू पछि एउटा सार्वभौम सत्ता चाहिँ मैले चाहिँ हामीसँग दिएको यो एउटा जर्नल छ। यसमा चाहिँ के लेखेको छ अब यहाँ चाहिँ इमेज मिरर इमेजमा चाहिँ तपाईले चाहिँ ठ्याक्कै उल्टा देख्नुहुन्छ। यो बुकको चाहिँ टेक्स्टहरू ऐनामा हेर्यो भने उल्टा देखिन्छ। यो चाहिँ एसजेपीजी भनेको यो साउथ एसियाको बारेमा चाहिँ स्टडी गरेको चाहिँ जर्नल हो। यसमा के भनेको छ कि ब्रिटिशहरूले चाहिँ सोभर्निटी अथवा चाहिँ सार्वभौम सत्तालाई चाहिँ इन्डियालाई चाहिँ ब्रिटिशहरूले चाहिँ 1947 मा ट्रान्सफर गर्यो। त्यसपछि चाहिँ इन्डियाले चाहिँ सार्वभौम सत्ता सोभर्निटी सार्वभौम पाइसकेपछि 1947 मा इन्डिया चाहिँ सार्वभौम स्टेटको रूपमा मोडर्न स्टेटको रूपमा चाहिँ इन्डिया चाहिँ के हुन गयो इस्टाब्लिस भयो। अब इन्डिया इस्टाब्लिस भइसकेपछि इन्डिया चाहिँ पहिला पाकिस्तान इंडिया बंगलादेश एउटै इन्डिया भित्र थिए हिन्दुकुश त्यो मतलब टेरिटोरी भित्र। पछि गएर चाहिँ इन्डियाबाट पाकिस्तान छुट्टियो। पाकिस्तानले आफ्नो मतलब टेरिटोरी अलग छुट्यायो। त्यस्तै गरिकन पाकिस्तानबाट बंगलादेश अलग छुट्यायो। यसरी के भयो त मोडर्न किसिमका स्टेटहरू ब्रिटिशहरूले चाहिँ युरोपियन कन्ट्रीहरूले सुरुमा इम्पेरियलिजम गरे। त्यसपछि उनीहरूले पनि इन्डिपेन्डेन्स मागे। इन्डिपेन्डेन्स मागिसकेपछि उनीहरूले चाहिँ आफ्नो सोभर्निटी आफ्नो सार्वभौम सत्ता आफूले चाहिँ माग गरिसकेपछि तिनीहरूले चाहिँ यस्तो क्रममा चाहिँ मोडर्न स्टेटहरू चाहिँ के भएका हुन् मोडर्न स्टेटहरू इभल्भ हुँदै गएका हुन् भन्ने कुरा चाहिँ भन्न खोजेको। अर्को कुरा यहाँ के भनेको छ युरोपियन इम्पेरियलिजम इटसेल्फ अ प्रोडक्ट अफ इंटर स्टेट कम्पिटिसन इन्करेज नन युरोपियन टु स्टडी द सेक्रेट अफ देयर सब्जेक्सन। मैले भनिहालेँ युरोपका जो कन्ट्रीहरू जसले चाहिँ आफ्नो साम्राज्यवाद फैलाएका थिए तिनीहरूको बिचमा पनि प्रतिस्पर्धा भयो। त्यो प्रतिस्पर्धाको रात चाहिँ अरू किसिमका चाहिँ नन युरोपियन कन्ट्री भन्दा बाहिर एजियाका तपाईका अमेरिकाका देशहरूमा पनि त्यो कुराहरू चाहिँ उनीहरूले थाहा पाए। हामीलाई पनि अब कम्पिट गर्नुपर्छ, हामीले पनि प्रतिस्पर्धी हुनुपर्छ, हामीले पनि स्वतन्त्र आजादी हुनुपर्छ भनेर यसरी चाहिँ उनीहरूले चाहिँ अब एक किसिमको चाहिँ आजादी मागिसकेपछि उनीहरूले चाहिँ डिकोलोनाइजेसनको लहर चल्यो। त्यसपछि यता मोडर्न स्टेटहरू धेरैवटा स्टेटहरू इभल्भ भए, यिनीहरू इस्टाब्लिस भए भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। एन्टी कोलोनियल नेसनलिटी टुक द युरोपियन आइडिया अफ द राइट म्यान के अरे राइट्स अफ म्यान लिबर्टी इक्वालिटी एन्ड स्पेसली द नेसनल सेल्फ डिटर्मिनेसन युजिङ द एगेन्स्ट देयर कोलोनियल मास्टर्स इन द स्ट्रगल अफ इन्डिपेन्डेन्स। मैले भनिहालेँ अरू देशहरूले पनि के कुराको माग गर्न थाले, मान्छेका अधिकारको माग गर्न थाले, लिबर्टीका कुरा गर्न थाले, समानताका माग गर्न थाले। अब नेसनल कुरामा चाहिँ नेसन बिल्डिङको कुराहरू माग गर्न थाले, सेल्फ डिटर्मिनेसनका कुराहरू माग गर्न थाले। अमेरिकामा चाहिँ आन्दोलन नै चल्यो, बोट्सन टी पार्टी भनेर चाहिँ अब ब्रिटिसहरूले अमेरिकामा गरिरहेको व्यापारको सबै चाहिँ त्यो जहाजहरू चाहिँ एउटा मतलब त्यो टीको चाहिँ ब्रिटिसहरूले चाहिँ टीलाई चाहिँ एक्सपोर्ट गर्थ्यो अमेरिकामा। आफ्नो व्यापार फैलाएको बेला अमेरिकनहरूले चाहिँ रिभोल्ट गरेर त्यो सिपमा भएको चाहिँ सबै टीहरू चाहिँ सबै चाहिँ त्यो चियाहरू चाहिँ समुद्रमा फालिदिए। अनि त्यस्तै गरी उनीहरूले चाहिँ अमेरिका के अरे ब्रिटिसहरूले चाहिँ अमेरिकामा कर लगाउन थाल्दाखेरि स्ट्याम्प एक्ट भन्ने आयो। स्ट्याम्पलाई हरेक स्ट्याम्प छाप लगाउँदाखेरि कर तिर्नुपर्ने विभिन्न कुराहरूलाई अमेरिकनहरूले चाहिँ त्यसको रिभोल्युसन गरे, विरोध गरे। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, हामीहरूको चाहिँ रिप्रेजेन्टेसनै छैन भनेपछि ब्रिटिस सरकारमा हामीले किन ट्याक्स पे गर्ने भनेर उनीहरूले चाहिँ एक किसिमको चाहिँ इन्डिपेन्डेन्सको नारा चलाए, लिबर्टीको फ्रिडमको इक्वालिटीको चलाइसकेपछि मोडर्न किसिमका स्टेटहरू चाहिँ इभल्भ हुँदै गए। मैले भने पहिला चाहिँ इन्डिया चाहिँ इन्डिपेन्डेन्ट रूपमा महिला ब्रिटिसको कोलोनाइज भइसकेपछि 1947 मा चाहिँ इन्डियामा चाहिँ ब्रिटिसहरूले चाहिँ सार्वभौम सत्ता ट्रान्सफर भइसकेपछि इन्डियाबाट पाकिस्तान छुट्यो, पाकिस्तानबाट फेरि बङ्गलादेश छुट्टिएर अहिले चाहिँ मोडर्न किसिमका स्टेटहरू यसरी चाहिँ मतलब इभल्भ हुँदै आएका छन्, इभल्भ हुँदै आएका थिए है त।
अर्को कुरा ग्रोथ अफ स्टेट। अब स्टेटहरू कसरी ग्रोथ हुन थाले त? द इन्डिपेन्डेन्स टुक द फर्म अफ वेस्टर्न स्टाइल स्टेट। अब जो वेस्टर्न स्टाइलमा चाहिँ जो एक किसिमले चाहिँ युरोपियन मुलुकहरू कम्पिटिसन गर्दै थिए, उनीहरूले कतिपय स्टेटहरूलाई चाहिँ डिकोलोनाइजेसनको लहरमा चाहिँ उनीहरूले इन्डिपेन्डेन्ट राखेका थिए, सोभरेनिटीलाई उनीहरूकै हातमा ह्यान्डओभर गरिरहेका थिए। त्यसपछि त इन्टरनेसनल स्टेट इन इन्टरनेसनल सोसाइटी ग्रो ड्रास्टिकल्ली। अब अन्तर्राष्ट्रिय मुलुकका जो स्टेट हुन्छन् तिनीहरू चाहिँ स्टेटहरू चाहिँ राज्यहरू चाहिँ एकदमै चाहिँ धेरै ड्रास्टिकली चाँडो चाँडो ग्रोथ हुन थाले। पहिला कम मात्रामा स्टेट थिए भनेपछि तिनीहरू चाहिँ ग्रोथ भएर बढी मात्राका स्टेटहरू फर्म हुँदै गए। मैले भने पहिला जो इन्डिया थियो, ब्रिटिसहरूले चाहिँ रुल गरेको इन्डिया एउटै थियो भनेपछि तिनीहरू चाहिँ अब उनीहरूले चाहिँ फ्रिडम पाइसकेपछि त्यहाँबाट 3वटा कन्ट्रीहरू 3वटा स्टेटहरू बनिसकेपछि त स्टेटहरू चाहिँ डिकोलोनाइजेसनले चाहिँ धेरैवटा स्टेटहरूलाई चाहिँ के गरायो त? रिकग्नाइज गरायो। अर्को कुरा, ओन्ली 26 स्टेट एक्जिस्ट इन 1914। अब तपाईँलाई याद छ भने 1914मा चाहिँ फर्स्ट वर्ल्ड वार भएको थियो। 1914मा फर्स्ट वर्ल्ड वार हुँदाखेरि जम्मा 26वटा इङ्ग्लिस अल्फाबेटका लेटरहरू 26वटा लेटर भए जस्तै जम्मा 26वटा स्टेटहरू मात्र थिए, 26वटा राज्य मात्र थिए। सम ट्रेसिङ देयर इन्डिपेन्डेन्स फ्रम द ब्रिटिस एन्ड स्पेनिस इम्पायर इन द 18th एन्ड द अर्ली 19th सेन्चुरिज। अब तिनीहरूले कतिले अब ब्रिटिसहरूको गुलामीबाट, स्पेनिसहरूको गुलामीबाट युरोपियन कन्ट्रीहरू चाहिँ अब आफ्नो इम्पेरियलिजम के भन्छन् त्यो फैलाउने क्रममा चाहिँ अब अरूहरूले चाहिँ स्वतन्त्र हुने माग गरिसकेपछि तिनीहरू चाहिँ जब स्टेटहरू चाहिँ इन्डिपेन्डेन्ट भए ब्रिटिस र स्पेनिस अथवा युरोपियन दासत्वबाट, तिनीहरू चाहिँ स्टेटहरू चाहिँ बिल्डअप गर्दै गए। 1914 जतिखेर चाहिँ फर्स्ट वर्ल्ड वार भइरहेको थियो त्यतिखेर चाहिँ यो स्टडीले भनेको छ खालि 26वटा स्टेटहरू मात्र थिए। अरू स्टेटहरू कसरी थियो त? फुल्ली रिकग्नाइज भएका थिएनन्। अब स्टेट हुनको लागि एउटा मोन्टेभिडियो कन्भेन्सनले 4 अथवा 5वटा कुरा इलिमेन्टहरू खाँचो पर्दछ भनेको छ, त्यो म पछि भन्नेछु। अब अर्को कुरा चाहिँ आफ्टर द सेकेन्ड वर्ल्ड वार द रिमेनिङ युरोपियन एम्पायर्स कल्याप्स एन्ड क्रिएटिङ ओभर 160 स्टेट्स बाई 1980। अब तपाईँको 1980 तिर आउँदाखेरि त सेकेन्ड वर्ल्ड वार पछि भइसकेपछि त डिकोलोनाइजेसन भयो, कोलोनियल सिस्टम सबै ब्रिटिसहरूले खारेज गर्नु पर्यो। अनि त्यसपछि त स्टेटहरू त वात्तै बढे। अब पहिला कहाँ 26वटा स्टेट, पछि चाहिँ स्टेटहरू इन्डिपेन्डेन्स भएर स्टेटहरू ग्रो भएर 160वटा स्टेटहरू बने। त्यसपछि विथ द एन्ड अफ द कम्युनिस्ट डिनोमिनेसन इन द इस्टर्न युरोप एन्ड द ब्रेकडाउन अफ युएसएसआर नम्बर अफ स्टेट एरोज टु 192 10 इयर्स लेटर। अब ठ्याक्क 10 वर्षपछि के भयो त? युएसएसआर अहिलेको जो रसिया छ त्यसलाई चाहिँ के अरे युनियन अफ सोभियत सोसलिस्ट रिपब्लिक अफ रसिया भनेर भन्थे। त्यो रसियामा 15वटा चाहिँ स्टेटहरू मिलेर चाहिँ त्यो रसिया युएसएसआर बनेको थियो। अब के भन्छन् तपाईँको लगभग 1990s तिर 1991मा कोल्ड वारको एन्ड भइसकेपछि त जो शीत युद्धको अन्त्य भइसकेपछि त ब्रिटिस चाहिँ 15वटा स्टेटमा डिभिजन भयो। 15वटा स्टेटमा डिभिजन हुने बित्तिकै 15वटा स्टेटहरू चाहिँ तपाईँको युएसएसआर पुरानो रसियाबाटै बने। त्यसपछि चाहिँ स्टेटहरू चाहिँ अब तपाईँका 192 स्टेटहरू खालि 10 वर्षमा चाहिँ यसरी इरोज हुँदै आए। अब स्टेटको कुरा भन्नु पर्दाखेरि 1933मा चाहिँ एउटा मोन्टेभिडियो कन्भेन्सन चाहिँ भयो। जसरी चाहिँ वेस्टफालियाको ट्रिटीले मोडर्न स्टेटको रूपमा चाहिँ केही कुरा भनेको छ, त्यस्तै अब 1933मा स्टेटलाई डिफाइन गर्नको निम्ति 4वटा इलिमेन्ट चाहिँ मुख्य हुनुपर्छ भन्यो। फर्स्ट इलिमेन्ट एउटा डिफाइन्ड टेरिटोरी हुनुपर्छ, निश्चित किसिमको भूभाग हुनुपर्छ। सेकेन्ड कुरा चाहिँ त्यो मोन्टेभिडियो कन्भेन्सन 1933ले भन्यो। सेकेन्ड कुरा के हुनुपर्दछ त? पर्मानेन्ट पपुलेसन हुनुपर्दछ, स्थायी बसोबास गर्ने जनसङ्ख्या हुनुपर्छ। थर्ड कुरा के भन्यो त? एउटा स्टेट हुनको लागि एउटा इफेक्टिभ गभर्नेन्ट हुनुपर्छ, एउटा प्रभावशाली सरकार हुनुपर्छ भनेर भन्यो। यो प्रभावशाली सरकारले पनि मतलब इफेक्टिभ गभर्नेन्टले पनि सोभरेनिटीको कुरालाई कुनै एङ्गलबाट इन्कम्पासन गरेको, इन्क्लुड गरेको हामी बुझ्न सक्छौँ। सरकार चाहिँ एकदमै स्वतन्त्र भएन भनेपछि त सरकारले काम गर्न सक्दैन। जसरी चाहिँ इन्डियामा चाहिँ जम्मू कश्मीरमा चाहिँ जम्मू कश्मीरको सरकारले चाहिँ त्यहाँ के गरिरहेको थियो त? शासन गरिरहेको थियो। तर इन्डियाबाट पूर्ण तरिकाले चाहिँ जम्मू कश्मीर चाहिँ स्वतन्त्र थिएन, सार्वभौम एउटा अलग स्टेटको रूपमा थिएन। पछि इन्डियाले चाहिँ के गर्यो? त्यहाँको सरकारलाई कोल्याप्स गरेर आफ्नो मतलब इन्डियाको चाहिँ ल्यान्डभित्र टेरिटोरीमा इन्क्लुड गरेर अब इन्डियाले शासन गर्दैछ आफ्नो मनपर्ने तन्त्रले। त्यसैले प्रभावशाली सरकार भनेको अरूले अरूबाट हस्तक्षेप रहित सरकार, एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न सरकार, जनताले चाहिँ जनप्रतिनिधिबाट चुनिएको सरकारलाई चाहिँ त्यसलाई चाहिँ इफेक्टिभ गभर्नेन्सको रूपमा चाहिँ यसरी चाहिँ लिन सकिन्छ। अर्को चौथो कुरा के भन्यो त? स्टेटहरूले चाहिँ ट्रिटी
जो सन्धि सम्झौताहरू खालि स्टेटले मात्र गर्न पाइन्छ। अब केही अपवाद होला, नेपालले युसँग पनि ट्रिटी गरेको छ, अब त्यो एक्सेप्सनमा नजाउँ। तर चाहिँ मोन्टेभिडियो कन्भेन्सन 1933 ले के भन्यो त, एउटा स्टेट भइसकेपछि स्टेटले मात्र अरू स्टेटसँग ट्रिटी गर्न पाउँछ। जस्तै नेपालको चाहिँ बाइलेटरल ट्रिटी, नेपालको द्विपक्षीय सन्धि अहिले चाहिँ 168 वटा देशहरू छ। त्यसमध्ये नेपालको सन्धि इजरायलसँग छ तर प्यालेस्टाइनसँग छैन, किनकि प्यालेस्टाइनले पूर्ण तरिकाले स्टेटको सार्वभौम सत्ता सम्पन्न देशको रूपमा अहिलेसम्म दुनियाँले चाहिँ इजरायलले चाहिँ मतलब मानेको छैन। त्यसैले अहिले दुनियाँका मान्छेहरूले चाहिँ सपोर्ट गरेको छैन। युएनमा चाहिँ रेजिस्टर्ड भएको छैन, किनकि युएनमा रेजिस्टर्ड भएका 193 देशहरूमध्ये मतलब नेपाल पनि पर्दछ। तिनी देशहरूलाई चाहिँ सोभरेन पावरको रूपमा चाहिँ भन्न सकिन्छ। अर्को कुरा चाहिँ एकैछिन है ल, अनि यो कुराले के भन्न सक्यो त, अर्को मैले 4वटा कुरा भन्दै थिएँ। पर्मानेन्ट एउटा डिफाइन्ड टेरिटोरी हुनु पर्यो, पर्मानेन्ट पपुलेसन हुनु पर्यो, त्यसपछि इफेक्टिभ गभर्नमेन्ट हुनु पर्यो। चौथो कुरा चाहिँ उसले चाहिँ ट्रिटी मतलब सन्धि सम्झौता गर्ने चाहिँ एउटा स्टेटलाई चाहिँ अधिकार हुन्छ। एउटा मतलब अर्गनाइजेसनलाई हुँदैन, तर स्टेटलाई चाहिँ सन्धि सम्झौता गर्ने अधिकार हुन्छ। कन्ट्र्याक्ट भनेको फरक कुरा हो र ट्रिटी भनेको फरक कुरा हो। ट्रिटी चाहिँ स्टेटले गर्छ भने कन्ट्र्याक्ट चाहिँ इन्टरनेसनल अर्गनाइजेसनहरूले पनि सम्झौता त गर्न सक्छन्, तर सन्धि भन्ने कुरा स्टेटले मात्र गर्छ भनेर मोन्टेभिडियो कन्भेन्सनले त्यसरी भनेको छ। अर्को कुरा चाहिँ रेकग्निसन पाउनुपर्छ। जस्तै अब हङकङले त आफूलाई भन्छ म चाहिँ एकदमै इन्डिपेन्डेन्ट एउटा सार्वभौम देश बन्न चाहन्छु, चाइनाको कुनै पनि इन्फ्लुएन्समा चाहिँ रहन चाहन्न भनेर हङकङले भन्छ। तर चाइनाले त हङकङलाई रेकग्नाइज गरेको छैन, पूर्ण तरिकाले सार्वभौम हुन दिएको छैन। त्यसैले सोभरेनिटीको कुरा एउटा चाहिँ के अरे इन्स्ट्रिन्सिक र एक्सट्रिन्सिक दुईटा फ्याक्टर हुन्छ, एक्सटर्नल र इन्टर्नल। त्यो दुईटा कुरा, त्यो दुईटा कम्पोनेन्टहरूलाई हामी तल हेर्नेछौँ। अब यहाँ के बुझ्नु पर्यो, मोन्टेभिडियो कन्भेन्सनले चाहिँ मोडर्न स्टेटमा चाहिँ 4वटा कुरा हुन्छन् भने मैले रिपिट गरिसकेँ। त्यो 4वटा कुरामा एउटा थप कुरा चाहिँ रेकग्निसन पनि हो। इन्टरनेसनल कम्युनिटीहरूले रेकग्नाइज गरिदिएको हुनुपर्दछ भन्दै 1 नम्बरमा चाहिँ डिफाइन्ड टेरिटोरी, 2 नम्बरमा चाहिँ मैले फेरि पनि रिपिट गरेँ, 2 नम्बरमा चाहिँ पर्मानेन्ट पपुलेसन, 3 नम्बरमा गभर्नमेन्ट इफेक्टिभ गभर्नेन्स, 4 नम्बरमा चाहिँ इन्टरिङ ट्रिटी विथ द अदर स्टेट, अरू राज्यहरूसँग चाहिँ सन्धि सम्झौता गर्न सक्ने चाहिँ हैसियत भएको राज्यले चाहिँ त्यस्तो गर्न सक्ने क्षमता राख्दछ। अर्को चाहिँ 5औं नम्बर भनेको अन्तर्राष्ट्रिय रूपमा मान्यता पाएको हुन्छ भनेर मोडर्न स्टेटलाई चाहिँ अब मोन्टेभिडियो कन्भेन्सन 1933 ले यसरी डिफाइन गर्यो। अब डेफिनेसन चाहिँ अब हामी चाहिँ सोभरेनिटीमा जाउँ। अब सोभरेनिटीमा चाहिँ डेफिनेसनमा चाहिँ जोन बोर्डिनले चाहिँ सुरुमा चाहिँ सोभरेनिटीको डेफिनेसन कसरी गर्यो त, द सुप्रिम पावर अफ द स्टेट एन्ड सब्जेक्ट्स द अन्डरस्ट्यान्ड स्टेट एन्ड सब्जेक्ट्स अन्डरस्ट्यान्ड बाई द ल। अब यो सार्वभौम सत्ता भनेको सर्वप्रथम चाहिँ जोन बोर्डिनले चाहिँ डिफाइन गर्यो। मैले भने यो सार्वभौम सत्ता ओल्ड फ्रान्स वर्डबाट आएको हो। सोभरेनिटी भन्ने 1400 शताब्दीतिर यो सोभरेनिटीको के भएको हो त, उत्पत्ति भएको हो। त्यसपछि त्यो ल्याटिनाइज भयो, ल्याटिनाइज भइसकेपछि वेस्टफालियाको ट्रिटीले 1648 ले त्यसलाई चाहिँ एउटा चाहिँ स्टेट हुनको लागि चाहिँ सोभरेनिटी अथवा सार्वभौम सत्तालाई चाहिँ एउटा की प्रिन्सिपलको रूपमा राख्नुपर्छ भन्यो। पछि चाहिँ स्कलरहरूले चाहिँ यो सोभरेनिटी अथवा सार्वभौम सत्तामा स्टडी गर्न थाले। त्यसमध्ये पहिलो स्टडी गर्ने स्कलर भनेको जोन बोर्डिन हो। जोन बोर्डिनले चाहिँ सोभरेनिटी अथवा सार्वभौम सत्तालाई डिफाइन गर्नु पर्दाखेरि उसले भन्यो द सुप्रिम पावर अफ द स्टेट एन्ड सब्जेक्ट्स अन्डरस्ट्यान्ड बाई द ल। सार्वभौम सत्ता भनेको स्टेट एउटा राज्यको चाहिँ एउटा सर्वोच्च शक्ति हो र त्यो राज्यमा भएका चाहिँ विभिन्न किसिमका विषयहरूको शक्ति हो। अर्को कुरा अनरेस्ट्रेन्ड बाई द ल भनेको कानुनले पनि सार्वभौम सत्तालाई चाहिँ डोमिनेट गर्न सक्दैन भन्ने कुरा चाहिँ जोन बोर्डिनले चाहिँ यसरी डिफाइन गर्यो। अर्को कुरा तपाईँको चाहिँ हुगो ग्रोटियसले पनि डिफाइन गर्यो। हुगो ग्रोटियसले चाहिँ इन्टरनेसनल ल अन्तर्राष्ट्रिय नियम कानुनको बारेमा विभिन्न लिटरेचरहरू लेखेको छ हुगो ग्रोटियसले। हुगो ग्रोटियसले के भन्यो त, सुप्रिम पोलिटिकल पावर भेस्टेड इन हिम व्हिच एक्ट आर नट सब्जेक्ट टु एनी अदर व्हिच विल क्यान नट बी ओभर रिडन। अब उसले चाहिँ के भन्यो त, यो सार्वभौम सत्ता भनेको उसले पनि राजनैतिक एकदमै सर्वोच्च शक्ति हो। अनि यो चाहिँ जसमा चाहिँ भेस्टेड हुन्छ, जसमा निहित हुन्छ, उनीहरू बाहेक अरूले चाहिँ प्रयोग गर्न पाउँदैन। जसरी नेपालको सार्वभौम सत्ता नेपाली जनताले मात्र प्रयोग गर्छ, इन्डियाले चाहिँ त्यो एक्सटर्नल पेनिट्रेसन एक्सटर्नल तरिकाले हस्तक्षेप गर्न पाइँदैन भन्ने कुरा भन्यो। अनि त्यसपछि अर्को कुरा चाहिँ उसले चाहिँ के भन्यो त, यो चाहिँ के गर्न सकिँदैन, द सब्जेक्ट एकैछिन है एम सराउन्ड अनि एक्ट्स
Supreme political power vested in whom acts are not subject to any other which will cannot be overridden. अब त्यहाँ भएका जो जनताहरू छन् त्यहाँ भएका चाहिँ जसमा चाहिँ त्यो सोभरेनिटी सार्वभौम सत्ता चाहिँ छ उनीहरूको विलको अगेन्स्टमा चाहिँ कुनै कुरा गरिनु हुँदैन भन्ने कुरा चाहिँ हुगो ग्रोटियसले चाहिँ सार्वभौम सत्तालाई डिफाइन गरेर यसरी डिफाइन गरे। जस्तै नेपाली जनताले चाहिँ सार्वभौम सम्पन्न नेपाली जनता छ भनेपछि नेपालमा कुनै पनि सरकारले होस् चाहे कुनैले पनि नेपालको जनताको एगेन्स्टमा चाहिँ काम गर्नु हुँदैन। जस्तै नेपाली जनताले उदाहरण दिनको लागि नेपाली जनताले एमसीसी चाहिँदैन भनेर सबैले चाहिँ विरोध गर्यो भनेपछि सरकारले चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा छ, नेपाली जनतालाई कस्तो किसिमको विकास चाहिन्छ, के चाहिन्छ के चाहिँदैन भन्ने कुरा त नेपाली जनताले डिसाइड गर्ने हो। त्यसैले चाहिँ त्यो जसमा चाहिँ सार्वभौम सत्ता निहित छ त्यसको चाहिँ एगेन्स्टमा जान पाइँदैन भन्ने कुरा चाहिँ हुगो ग्रोटियसले चाहिँ सार्वभौम सत्ता सोभरेनिटीलाई यसरी डिफाइन गरे। अर्को तपाईको जेलनिकले कसरी डिफाइन गरे त sovereignty that characteristic the state by the virtue of which it cannot be legally bound except by its own will or limited by any other power than itself. यो सोभरेनिटी सार्वभौम सत्तालाई कुनै पनि शक्तिले चाहिँ रोक्न छेक्न सक्दैन, यहाँसम्म कि कानुनले पनि यसलाई बन्धनमा पार्न सक्दैन र त्यसले मात्र यो सोभरेनिटीको चाहिँ इन्जोय गर्न पाउँछ, त्यसले मात्र सोभरेनिटी अथवा चाहिँ यो सोभरेनिटी अथवा चाहिँ सार्वभौम सत्तालाई प्रयोग गर्न पाउँछ जससँग चाहिँ त्यो सोभरेन अथवा सार्वभौम शक्तिको अधिकार छ भन्ने कुरा चाहिँ जेलनिकले डिफाइन गरे। अब सोभरेनिटीको बारेमा अरु कुरा चाहिँ अगाडि हेर्दाखेरि The sovereign has the commanding coercive power to punish the disobedience by its own order and decision. सार्वभौम सत्ताको चाहिँ के गुण हुन्छ त जसले चाहिँ त्यो सार्वभौम सत्ता सार्वभौम भएको क्षेत्रमा एउटा टेरिटोरीमा कसैले पनि त्यो सार्वभौमहरूले गरेको चाहिँ डिसिजनहरू अर्डरलाई पालना गरेन भनेपछि तिनीहरूलाई चाहिँ सोभरेनले चाहिँ कोअरेसिभ तरिकाले अथवा फोर्सफुल तरिकाले चाहिँ पनिश गर्न सक्ने पनि सोभरेन त्यस्तो चाहिँ विल हुन्छ, सोभरेनसँग चाहिँ त्यस्तो कमान्डिङ क्यापेसिटी हुन्छ भनेर चाहिँ भन्न सकिन्छ। अब भन्नु पर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ नेपाली जनतामा चाहिँ सार्वभौम सत्ता छ भन्छ। यदि सरकारले चाहिँ जनताको विरुद्ध काम गर्यो, कुनै पनि निकायले सरकार जनताको विरुद्ध काम गर्यो, देशको विरुद्ध काम गर्यो भनेपछि जनताहरूले स्वयं सरकारलाई चाहिँ पनिश गर्न सक्छ, जनताहरूले स्वयं सरकारलाई चाहिँ विभिन्न तरिकाले पनिश गर्न सक्छ। अब कुनै पनि फर्ममा हुन सक्छ, रिभोल्ट गरेर, आन्दोलन गरेर, सरकारलाई चाहिँ खारेज गरेर, बहिष्कार गरेर, आफ्नो चाहिँ फ्रेन्चाइज अथवा बालिग मताधिकारको प्रयोग गरेर त्यसरी चाहिँ जनताले चाहिँ डिसोबिडियन्स गरेको कुरामा चाहिँ जनताको अर्डर र डिसिजनहरूलाई चाहिँ गर्नेलाई चाहिँ पनिश गर्ने क्यापेसिटी सोभरेनिटीले चाहिँ एलाउ गर्छ भन्ने कुरा बुझ्न सकिन्छ। Sovereignty as a modern concept rooted back to the Treaty of Westphalia, that is 1964, 19 होइन यो 16 mistake भयो, 1648 हो यो 1648, and this confirmed that the state has no right to intervene into the internal affairs of other state. अब एउटा कुरा यो सेन्टेन्सले धेरै महत्त्वपूर्ण कुरा भनेको छ। माथि हामीले वेस्टफालियाको ट्रिटी भनेका थियौं, युरोपमा चाहिँ दुईटा क्रिस्चियन सम्प्रदाय बीचमा चाहिँ शासनको लागि प्रतिस्पर्धा भयो। 35 वर्ष भइसकेपछि तपाईको 1618 देखि 1648 सम्म चाहिँ 30 वर्षसम्म लामो युद्ध चल्यो। त्यो युद्धलाई विश्राम गर्नको निम्ति एउटा चाहिँ सन्धि चाहिँ त्यहाँ साइन भयो। त्यो सन्धि साइन भइसकेपछि धेरैवटा युरोपियन कन्ट्रीहरूले पार्टिसिपेट गरे। त्यसमा के कन्क्लुजन निकालियो त अब जो सोभरेनिटी हुन्छ, जो चाहिँ सार्वभौम सत्ता हुन्छ, त्यो सार्वभौम सत्ता राज्यको मुख्य सिद्धान्त हुने। एउटा राज्यले अर्को राज्यको भित्र आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र संसारभरि एक राज्य र अर्को राज्यको बीचमा चाहिँ द्विपक्षीय सम्बन्ध कायम गर्नको लागि एक्सचेन्ज अफ डिप्लोमेट, कूटनीतिज्ञहरूको चाहिँ एक्सचेन्ज गर्ने, कूटनीतिक च्यानलबाट चाहिँ एक राज्यले अर्को राज्यसँग चाहिँ कनेक्सन गर्ने भन्ने गरेर यो तीनवटा कुराहरू चाहिँ की इलिमेन्टको रूपमा चाहिँ वेस्टफालियाको ट्रिटीले फ्रेम गर्यो। एउटा कुरा फेरि रिपिट पनि गरे, सोभरेनिटी राज्यको जो स्टेट हुन्छ, स्टेटको की प्रिन्सिपलको रूपमा चाहिँ सोभरेनिटी हुने। त्यो सोभरेनिटी भनेको सुप्रिम पावर हो। एउटा निश्चित टेरिटोरी भित्र त्यो चाहिँ सोभरेनिटी भएका
जसमा सोभरेनिटी निड छ त्यो कुराहरूले चाहिँ अब कन्ट्रोल गर्न पाउने, अरूले चाहिँ हस्तक्षेप गर्न नहुने, अरूले चाहिँ अरू एउटा स्टेटले अर्को स्टेटको चाहिँ इन्टरनल एफेयर भित्री मामिलामा चाहिँ हस्तक्षेप गर्नु नहुने कुर्ने। अर्को कुरा चाहिँ डेभलपमेन्ट, संसारभरि चाहिँ राजदूतहरू मार्फत, कूटनीतिज्ञहरू मार्फत एक देश र अर्को देशको बिचमा चाहिँ सम्बन्धहरू कायम गरिनुपर्छ भन्ने कुरा। यी तीनवटा की इलिमेन्टहरू चाहिँ वेस्टफालियाको ट्रिटीले 1648 मा फ्रेम गर्यो। त्यही कुरा चाहिँ यहाँ भनिएको छ। अर्को कुरा द इन्टरनल सुप्रिमेसी अफ पावर एन्ड एक्सटर्नल इन्डिपेन्डेन्स। अब मैले भने सोभरेनिटीको दुईटा एस्पेक्ट हुन्छ, एउटा इन्टरनल एस्पेक्ट हुन्छ, इन्ट्रिन्सिक भनेर भन्न सकिन्छ, अर्को एक्सटर्नल पर्सपेक्टिभ हुन्छ जसलाई चाहिँ एक्सटेन्सिङ अथवा एक्सटर्नल भन्न सकिन्छ। इन्टरनल के हुनुपर्दछ त, इन्टरनल सुप्रिमेसी हुनुपर्दछ। भित्री तरिकाले चाहिँ एउटा जस्तै नेपाल चाहिँ, नेपाली जनता चाहिँ सोभरेन छन् भनेपछि नेपालको चाहिँ 1,47,181 वर्ग किलोमिटर टेरिटोरीभित्र नेपाली जनताको चाहिँ मोनोपोली हुनुपर्छ। नेपाली जनताले जस्तो किसिमको विकास चाहिन्छ त्यस्तो किसिमको विकास गर्न सकिन्छ, जस्तो किसिमको शासन चाहिन्छ त्यस्तो किसिमको शासन गर्न सकिन्छ। भित्री तरिकाले चाहिँ नेपाली जनताको जसमा चाहिँ सार्वभौम सत्ता छ त्यो सार्वभौम सत्ता भएको मान्छेहरूमा चाहिँ के हुनुपर्दछ त, तिनीहरूको चाहिँ सुप्रिमेसी हुनुपर्छ, सर्वोच्चता हुनुपर्छ भन्दछ। अब अहिले नेपालको क्षेत्रफल चाहिँ अब 1,47,516 वर्ग किलोमिटर भएर भनेको छ लिम्पियाधुरा र लिपुलेलाई। अब इन्डियाले त्यो कुरा स्वीकारेको छैन, त्यो चाहिँ डिबेटेबल इस्यु नै छ। त्यसैले मैले 1,47,181 वर्ग किलोमिटर भनेर भने। यसमा चाहिँ मैले के कुरालाई जोड दिन खोजेको त, सार्वभौम सत्ताको दुईटा कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ इन्टरनली चाहिँ जसमा चाहिँ सार्वभौम सत्ता छ त्यसले चाहिँ त्यो चाहिँ सर्वोच्च शक्तिको चाहिँ प्रयोग गर्न पाउनु। एक्सटर्नल रूपमा चाहिँ एक्सटर्नल इन्डिपेन्डेन्स हुनु। त्यहाँ माथि त वेस्टफालियाको ट्रिटीले भनेको छ एउटा स्टेटले अर्को स्टेटको चाहिँ इन्टरनल एफेयरमा चाहिँ हस्तक्षेप गर्न पाउँदैन अब भन्ने कुरा त यो ट्रिटीमा भन्यो, तर एक्चुअल प्र्याक्टिसमा त्यो कुरा चाहिँ धेरै विवाद छ, धेरै एक्सेप्सनहरू हुन्छन्। तपाईले प्रेसिडेन्ट इलेक्सन 2016 मा मलाई लाग्छ ट्रम्प चाहिँ इलेक्ट भएको 2016 मा, त्यहाँ चाहिँ रसियन ह्याकरहरूले चाहिँ अब हिलारी क्लिन्टन र प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको बिचमा चाहिँ इलेक्सन हुने बेला उनीहरूले ह्याक गरेर चाहिँ रसियाले चाहिँ अमेरिकाको चाहिँ मतलब भित्री मामिलामा हस्तक्षेप गर्यो भनेर विश्वभरि चाहिँ न्युज फैलिएको थियो। तर अब त्यो चाहिँ प्र्याक्टिसमा चाहिँ प्र्याक्टिकल्ली त्यो कुरा चाहिँ काहीँ न काहीँ एक्सेप्सनहरू तलमाथि हुन्छ। तर नेपालले इन्डियाले पनि नेपाललाई विभिन्न तरिकाले इन्फ्लुएन्स गरिरहेको छ, चाइनाले पनि नेपाललाई विभिन्न तरिकाले इन्फ्लुएन्स गरिरहेको कुराहरू यो यावत कुराहरू छ। तर चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसार, इन्टरनेसनल ल अनुसार चाहिँ के भन्ने मान्यता, विभिन्न किसिमका सन्धि र ट्रिटी अनुसार के भन्ने मान्यता छ त, के भन्छन् एउटा स्टेटले अर्को स्टेटको रूपमा चाहिँ के गर्न सकिँदैन त, हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरा मान्यतामा स्टेटहरू चलिरहेका हुन्छन्। जस्तै अब रसियाको चाहिँ प्रेसिडेन्ट भनेको भ्लादिमिर पुटिन, अमेरिकाकी टप जर्नलिस्ट मिगन केलीले चाहिँ अब त्यो चाहिँ रसियाको चाहिँ प्रेसिडेन्ट भ्लादिमिर पुटिनलाई चाहिँ भनेर इन्टरभ्यूमा भन्यो, रसियन भाषामा थियो, त्यो रसियन भाषा चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर एउटा चाहिँ त्यो ट्रान्सलेटर हुन्छ, त्यो डिजिटल ट्रान्सलेटबाट ट्रान्सलेट गरेर तिनीहरूको इन्टरभ्यू चल्यो। अनि मेगन केलीले चाहिँ क्वेसन गर्यो, वाइ यु इन्टरफेयर इन द युएस सोभरेनिटी अथवा युएसको इन्टरनल एफेयरमा तैँले किन इन्टरभेन गरेर चाहिँ प्रेसिडेन्टियल इलेक्सनलाई चाहिँ तैँले इन्फ्लुएन्स गरिस् भनेर भन्दाखेरि उसले भन्यो हाम्रो रसियाको चाहिँ त्यसको प्रमाण तैँले ल्या, बिना प्रमाण चाहिँ यो कुरा पुष्टि हुँदैन र हाम्रो चाहिँ परराष्ट्र नीति, हाम्रो देशको नीति भनेको अरू कुनै अरू देशहरूको चाहिँ इन्टरनल एफेयरमा चाहिँ के भन्छन् पेनिट्रेसन गर्नु, इन्टरनल एफेयर्सलाई चाहिँ के गर्नु, त्यसमा चाहिँ इन्टरभेन्सन गर्नु हाम्रो देशको नीतिभित्र पर्दैन भनेर भ्लादिमिर पुटिनले पनि त्यो कुरालाई एक्सेप्ट गरेको छ। मैले के कुरालाई भन्न खोजेको त, सिद्धान्त त प्रिन्सिपल्ली चाहिँ सबै स्टेटहरूले के मान्छन् त, एउटा स्टेटले अर्को स्टेटको इन्टरनल एफेयरहरूमा चाहिँ इन्फ्लुएन्स गरेको गर्नु हुँदैन भन्ने कुरा मान्छन्। तर प्र्याक्टिसमा चाहिँ खिच्चातानी जो पावरफुल छ त्यसले आफ्नो तरिकाले चाहिँ मनोमानी किसिमले चाहिँ गर्ने चाहिँ गर्छन् है त। अब मैले चाहिँ यो सेन्टेन्सबाट के बुझाउन खोजिरहेका थिएँ कि सोभरेनिटीको दुईटा एस्पेक्ट हुन्छ, इन्टरनल चाहिँ जो कम्पोनेन्ट हुन्छ सोभरेनिटीको इन्टरनल कम्पोनेन्ट, सार्वभौम सत्ताको इन्टरनल कम्पोनेन्टले के कुरालाई चाहिँ फोकस गर्छ त, एउटा निश्चित भूभागभित्र त्यो जसमा चाहिँ सार्वभौम सत्ता निहित छ उनीहरूले चाहिँ आफ्नो सर्वाधिकार, आफ्नो चाहिँ सुप्रिमेसी कायम गर्न सक्नु पर्यो। अर्को कुरा एक्सटर्नल चाहिँ बाहिरी हस्तक्षेपबाट त्यो हस्तक्षेप रहित हुनु पर्यो, एक्सटर्नल कुराहरूबाट, एक्सटर्नल पावर, एक्सटर्नल स्टेटहरूबाट इन्डिपेन्डेन्ट हुनु पर्यो भनेर सोभरेनिटीको दुई तरिकाको कम्पोनेन्ट हुन्छ, इन्टरनल र एक्सटर्नल। अब सोभरेनिटीलाई सुरुमा त स्टेटै डिफाइन गर्न एकदमै गाह्रो कुरा हो। मोन्टेभिडियो कन्भेन्सनले चाहिँ
4-5 वटा इलिमेन्टहरू स्टेटमा हुन्छन् भनेर भन्यो। तर अब विभिन्न किसिमका स्टेटहरू अहिले पनि एक्जिस्टेन्ट छन्। अब अहिले चाहिँ स्टेट चाहिँ भनेर भन्दैन, विभिन्न किसिमका टेरिटोरीहरू भनेर तपाईँले कोरोना भाइरसहरू विश्वका चाहिँ 206 देखि 15 वटा चाहिँ टेरिटोरीहरूमा कोरोना भाइरसले चाहिँ पेन्डेमिकले चाहिँ इन्फ्लुएन्स गरेको छ भनेर न्युजमा पाउन सक्नुहुन्छ। तर तिनीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट स्टेटको रूपमा चाहिँ रेकग्निसन मिलेको छैन। स्टेट हुनुको लागि इन्डिपेन्डेन्ट रेकग्निसन पनि मिल्नु पर्दछ। अब बाहिरको पक्षले पनि त्यसलाई चाहिँ इन्फ्लुएन्स गर्नु पर्दैन भन्ने कुरा बुझिन्छ। जस्तै अब हङकङलाई किन चाहिँ सोभरेन भनेर भन्न सकिँदैन? हङकङ चाहिँ एउटा इन्डिपेन्डेन्ट छ, अटोनोमस पनि छ, तर ऊ चाहिँ फुल्ली सोभरेन छैन। किनकि चाइनाले चाहिँ हङकङलाई हस्तक्षेप गरिरहेको हुन्छ, हङकङ मेरो भनेर दाबी गरिरहेको हुन्छ। हङकङ छ, त्यस्तै मकाउ छ। त्यसैले चाहिँ सोभरेनिटीको दुईटा इलिमेन्ट हुन्छ। त्यो इलिमेन्टमा चाहिँ इन्टरनल्ली त हङकङ चाहिँ अटोनोमस छ, आफ्नै किसिमको हङकङमा शासन चलेको छ। हङकङको चान्सेलर क्यारी ल्यामले चाहिँ आफ्नो तरिकाले शासन चलाइरहेको छ। तर एक्सटर्नल जो इन्डिपेन्डेन्स, चाइनाबाट इन्डिपेन्डेन्स छैन हङकङ, चाइनाले चाहिँ इन्टरभेन्सन गरेको छ। त्यसैले चाहिँ यो चाहिँ पूर्ण तरिकाले हङकङलाई चाहिँ सोभरेन स्टेट भनेर हामीले चाहिँ स्वीकार्न सकिँदैन, चाइनाले पनि स्वीकार्दैन, विश्वका अब चाइनाका सपोर्टरहरू अरू देशहरूले पनि स्वीकार्दैनन्। त्यसैले चाहिँ यो चाहिँ सार्वभौम सत्ताको चाहिँ यस्तो किसिमको चाहिँ दुईटा कम्पोनेन्ट हुन्छ भनेर मैले तपाईँलाई भने। अब सार्वभौम सत्ताको चाहिँ नेचरलाई हेर्दाखेरि सार्वभौम सत्ताको चाहिँ नेचर कस्तो हुन्छ त? एउटा पर्मानेन्स कि क्यारेक्टरिस्टिक अफ सोभरेनिटी, स्थायी हुनु। एउटा पर्मानेन्ट हुनु सार्वभौम सत्ताको की क्यारेक्टर हो, एउटा स्वभाव हो भनेर बुझ्न सकिन्छ। अब कति किसिमको पर्मानेन्ट हुन्छ, कति किसिमको चाहिँ टेम्परेरी हुन्छ भन्ने कुरा त विभिन्न एक्सेप्सनहरू पनि छन्। जस्तै अब तपाईँले चाहिँ इन्डियालाई चाहिँ 200 वर्ष राज गरिसकेपछि ब्रिटिसहरूले चाहिँ इन्डियालाई चाहिँ अब सार्वभौम सत्ता उनीहरूलाई ट्रान्सफर गर्यो भन्छन्। नेपालमा पनि अब शाह शासन कति 100 वर्ष शाह शासन चलिसकेपछि नेपालको संविधान 2000, नेपाल अधिराज्यको संविधान 2047ले चाहिँ सार्वभौम सत्ता जनतालाई हस्तान्तरण गर्यो भन्ने कुरा छ। त्यसपछि राजा ज्ञानेन्द्रले 2062-63 सालको संविधान पछि चाहिँ त्यो सार्वभौम सत्ता आफ्नो हातमा लगेर अब एकतर्फी शासन चलायो। त्यसपछि 2062-63 सालमा चाहिँ अब जनताको नासो जनतालाई नै फिर्ता गरिदिएको छु भनेर एक किसिमले चाहिँ जनतालाई फुल्ली सोभरेन सार्वभौम बनाएको कुरा छ। अब तर हामीले बुझ्दाखेरि सार्वभौम सत्ताको चाहिँ नेचर चाहिँ त्यो मैले एक्सेप्सनको कुरा भने, सार्वभौम सत्ताको नेचर, सार्वभौम सत्ताको स्वभाव चाहिँ पर्मानेन्ट हुने किसिमको हुन्छ भनेर बुझ्न सकिन्छ। अर्को लास्ट एज लङ एज द इन्डिपेन्डेन्ट स्टेट लास्ट, यो सार्वभौम सत्ता तबसम्म रहिरहन्छ जबसम्म एउटा स्टेट रहिरहन्छ। यो एउटा कुनै पनि स्टेटमा चाहिँ सार्वभौम सत्ता छैन भनेपछि त्यसलाई चाहिँ स्टेटको रूपमा चाहिँ रेकग्नाइज गर्न सकिँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नु पर्यो। किनकि वेस्टफालियाको ट्रिटीले नै चाहिँ सार्वभौम सत्ता चाहिँ एउटा सार्वभौम सत्ता अथवा सोभरेनिटीलाई चाहिँ स्टेटको के हुनु पर्दछ, की प्रिन्सिपलको रूपमा चाहिँ सार्वभौम सत्ता हो भनेर मानिएको छ। गिभ्स द इक्वालिटी ट्रिटमेन्ट अफ इन्टरनेसनल रिलेसन इरेस्पेक्टिभ अफ इट्स साइज एन्ड पपुलेसन। सार्वभौम सत्ताले के यसको चाहिँ ब्युटीनेस अथवा यसको राम्रो पक्ष के छ? सरी है, यो सार्वभौम सत्ताको चाहिँ एकदमै सुन्दरतम पक्ष के छ कि इरिस्पेक्टिभ अफ इट्स साइज। जस्तै अमेरिका धेरै शक्तिशाली छ, अमेरिकासँग धेरै बल छ, धेरै मिलिट्री पावर छ, धेरै धन पैसा छ, अब धेरै साइन्टिस्टहरू छन्, विभिन्न कुरा छ। तर नेपाल पनि एउटा सोभरेन कन्ट्री हो भनेपछि अब सोभरेनिटीको तरिकाले हेर्ने हो भनेपछि, स्टेटको तरिकाले हेर्ने हो भनेपछि अमेरिकाले जस्तो एउटा स्टेटको रूपमा रेकग्नाइज भएको छ त्यही किसिमको प्रिभिलेज र त्यही किसिमको चाहिँ राइट्सहरू नेपालको पनि हुन्छ सोभरेन स्टेट भइसकेपछि। यसले के कुरालाई चाहिँ बुझायो त? जति ठुलै जनसङ्ख्या तलमाथि होस् त्यो कुराले फरक परेन। एउटा सार्वभौम सत्ता सार्वभौम छन् भनेपछि अर्को सार्वभौम सत्ता एउटा चाहिँ सार्वभौम सम्पन्न स्टेटहरू उनीहरूको जनसङ्ख्याले म्याटर गर्दैन कि उनीहरू चाहिँ बराबर समान किसिमको उनीहरूको अधिकार हुनुहुन्छ, समान किसिमको उनीहरूको राइट हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ सोभरेनिटी अथवा सार्वभौम सत्ताले चाहिँ हामीले चाहिँ इक्वेट गरेको देखिन्छ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली पनि विभिन्न टाइममा चाहिँ भाषण गरेर तपाईँले सुन्नुभएको हुन सक्नुहुन्छ। नेपाल पनि अब जनसङ्ख्यामा भूगोल सानो भए पनि नेपाल एउटा सार्वभौम सम्पन्न देश हो। जस्तो चाहिँ अब ठुला देशहरूको जस्तो किसिमको चाहिँ मतलब राइट हुन्छ त्यस्तै किसिमको नेपालको पनि हक र एउटा इन्टरनेसनल सिनारियोमा चाहिँ रिलेसन गर्ने त्यस्तो छवि छ। त्यस्तो किसिमको चाहिँ
क्यारेक्टरिस्टिक्सहरू यो सोभरेनिटीको थ्रु चाहिँ एउटा चाहिँ स्टेटले पनि पाउँछ, नेपाल जस्तो एउटा सानो मुलुकले पनि पाउँछ। होइन भने त नेपाल भनेको चाहिँ इन्डियाको एउटा स्टेट बराबर छ, इन्डियाको चाहिँ एउटा स्टेट बराबर छ। फेरि स्टेटको दुइटै सेन्स लाग्छ। एउटा चाहिँ हामीले चाहिँ जर्नल स्टेट भनेको चाहिँ हामीले चाहिँ एउटा कन्ट्रीलाई पनि स्टेट भन्छौँ, अर्को चाहिँ एउटा देशभित्रको चाहिँ प्रोभिन्सलाई पनि स्टेट भन्छौँ। अहिले यो कुरामा जाँदैन, यो फेडरलिजम अन्तर्गत विभिन्न किसिमको डिभिजन हुन्छ, यो शब्दमा चाहिँ तपाईँ नझुक्किनु होला। तर जो स्टेटको कुरा म अहिले गरिरहेको छु त्यो स्टेट भनेको एउटा इन्डिपेन्डेन्ट अथवा सार्वभौम सम्पन्न देश हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। मैले भनिहालेँ तपाईँले सोभरेनिटी गिभ्स इक्वालिटी इन द ट्रिटमेन्ट अफ इन्टरनेसनल रिलेसन। अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दाखेरि यो सोभरेनिटीले चाहिँ के गर्छ, इक्वल ट्रिटमेन्ट गर्छ। अमेरिका शक्तिशाली छ भनेपछि उसँग चाहिँ अर्कै किसिमले चाहिँ इन्टरनेसनल रिलेसन प्र्याक्टिस हुने, नेपाल चाहिँ कम शक्तिशाली छ भनेर नेपालसँग अर्कै किसिमले चाहिँ अन्तर्राष्ट्रिय नियम कानुनहरूको चाहिँ त्यो यताउता खिचतानी हुने त्यस्तो हुँदैन। सिद्धान्त त है प्रिन्सिपली, प्र्याक्टिसमा चाहिँ अलगै हुनसक्छ। अब विभिन्न किसिमको इन्फ्लुएन्स हुन्छ, पावरफुलवाला मान्छेले आफ्नो तरिकाले चाहिँ अब पेलेर लग्छ, त्यो कुरा अलग हो। तर सिद्धान्त त सोभरेनिटीले चाहिँ सार्वभौम सत्ताले चाहिँ मतलब दुईवटा स्टेटहरूलाई चाहिँ इक्वाइट गर्छ इरिस्पेक्टिभ अफ साइज एन्ड पपुलेसन। उसको चाहिँ जनसङ्ख्या र उसको चाहिँ मतलब टेरिटोरीले म्याटर गर्दैन भन्ने कुरा हो। अर्को एक्सक्लुसिभनेस। एक्सक्लुसिभनेस भनेको ओन्ली सोल्ली पनि भन्न सकिन्छ। जस्तै नेपाली जनता सार्वभौम सम्पन्न हुन् भनेपछि नेपाली जनताको सार्वभौमिकता कसैले पनि हस्तक्षेप गर्न हुँदैन, खालि नेपाली जनताले मात्र प्रयोग गर्न पाइन्छ। इन्डियाको सार्वभौम सत्ता इन्डियन पिपुलहरूले मात्र प्रयोग गर्न पाइन्छ। अमेरिकाको सार्वभौम सत्ता, चाइनाको सार्वभौम सत्ता उनीहरूका जससँग चाहिँ त्यो भेस्टेड भएको हुन्छ, जसमा निहित भएको हुन्छ, त्यसले मात्र प्रयोग गर्न पाइन्छ। त्यसरी एक्सक्लुसिभनेस भनेको सार्वभौम सत्ता एक्सक्लुसिभ हुन्छ, सोल्ली एउटाले मात्र प्रयोग गर्न सकिन्छ भनेर भन्न सकिन्छ। जस्तै अब ब्रिटिसहरूले कोलोनाइज गर्दाखेरि इन्डियाको चाहिँ सोभरेनिटी, इन्डियाको सार्वभौम सत्ता आफ्नो मुठीमा लगेका थिए ब्रिटिसहरूले, पछि इन्डियालाई चाहिँ हस्तान्तरण गरे। अब यो सोभरेनिटी जो सार्वभौम सत्ता छ, पहिले विश्वमा चाहिँ एकात्मक शासन थियो, राजाहरूले चाहिँ शासन गरिरहेका थिए, त्यसैले सम्पूर्ण सार्वभौम अधिकार चाहिँ राजाको हातमा हुन्थ्यो, राजाले जे भने त्यही हुन्थ्यो। त्यसपछि चाहिँ यो सार्वभौम सत्ता सोभरेनिटी बिस्तारै चाहिँ स्टेटमा ट्रान्सफर हुँदै आयो र अहिले जब चाहिँ विश्वभरि चाहिँ डेमोक्रेटाइजेसन प्रजातन्त्रीकरणको लहर चल्यो र त्यो सार्वभौम सत्ता केमा चाहिँ अब चाहिँ जनताहरूमा चाहिँ मतलब यो सोभरेनिटी चाहिँ ट्रान्सफर हुँदै आयो भन्ने कुरा चाहिँ हाम्रो यो जनरल अन्डरस्ट्यान्डिङमा चाहिँ बुझ्न सकिन्छ। यहाँ चाहिँ एक्सक्लुसिभनेस भनेको जसमा त्यो भेस्टेड छ, जसमा त्यो निड छ, त्यसले मात्र इन्जोय गर्न पाउँछ त्यो सोभरेनिटीलाई भन्ने कुरा। अर्को इनएलिनेबिलिटी भनेको, इनएलिनेबिलिटी भनेको एउटा स्टेटबाट, एउटा मतलब राज्यबाट त्यसको चाहिँ सार्वभौम सत्ता अलग गर्न मतलब सकिँदैन। अब एलियन भनेको चाहिँ मतलब एउटा पृथ्वीभन्दा बाहिरको कुरा, एउटा देशबाट त्यसको सार्वभौम सत्ता नै अलग गर्ने हो भनेपछि त त्यही अब अर्कै रुल चल्या जस्तै हो। पहिला चाहिँ एउटा इन्डियन पहिला भारत त ब्रिटिसहरूले कोलोनी गर्नुभन्दा अगाडि नै थियो। अब भारतमा आएर ब्रिटिसहरूले कोलोनाइज गरेर भारतको सार्वभौम सत्ता आफ्नो हातमा लगिसकेपछि त भारतको चाहिँ अब जो स्टेटको चाहिँ जो रिकग्निसन भयो इन्डियाको नामबाट होइन, तर ब्रिटिसहरूको नामबाट हुन थाल्यो, एउटा ब्रिटिस इम्पेरियलिजमको रूपमा, एउटा साम्राज्यको रूपमा हुन थाल्यो। त्यसैले मतलब राज्यबाट यदि सार्वभौम सत्ता अलग भयो भनेपछि त्यो स्टेट चाहिँ रहन सकिँदैन भन्ने कुरा चाहिँ छ। स्टेटको सक्सेसन, स्टेटहरू कसरी सक्सेस हुन्छन्, कसरी चाहिँ स्टेटहरू इन्डिपेन्डेन्ट हुन्छन् भन्ने अलगै च्याप्टर छ, त्यसमा हामी जाँदैनौँ। सार्वभौम सत्ता इनएलिनेबल हुन्छ यदि चाहिँ कुनै पनि स्टेटबाट, राज्यबाट सार्वभौम सत्ता अलग गर्ने हो भने त्यो राज्यको अस्तित्व हुँदैन भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। सार्वभौम सत्ता इन्डिभिजुअल हुन्छ भनेर भन्न सकिन्छ। नेपालले पनि 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा चाहिँ तिनीहरूलाई चाहिँ स्वायत्त बनाएको छ, तर तिनीहरूलाई चाहिँ सार्वभौम सत्ता नै सम्पन्न बनाइदियो भने त तिनीहरू अलगै स्टेटको रूपमा रिकग्नाइज हुन्छन्। त्यसैले सार्वभौम सत्ता भनेको नेपालको संविधानको प्रस्तावनामा पनि तपाईँले देख्न सक्नुहुन्छ, नेपाल चाहिँ एउटा अक्षुण्ण राष्ट्र हो, मतलब खण्ड गर्न नसकिने, भौगोलिक अखण्डता भएको, भौगोलिक अखण्डता नभएको, मतलब अक्षुण्ण हुनुपर्छ भन्ने कुरा प्रस्तावना अथवा प्रिम्बलमा लेखिएको छ। त्यसैले चाहिँ जो सोभरेनिटी हुन्छ यसको नेचर कस्तो हुन्छ त, के भन्छन्, इन्डिभिजुअल हुन्छ, यसलाई चाहिँ डिभाइड गर्न सक्दैन। डिभाइड गर्यो भने त त्यसमा चाहिँ अब स्टेटको चाहिँ त्यो मतलब अस्तित्व नै हटाएर जाने भयो। युनिटी इज द भेरी स्पिरिट अफ सोभरेनिटी। यो सार्वभौम सत्ताको चाहिँ के हो त, युनिटी भन्ने कुरा चाहिँ एकदमै स्ट्रङ पोइन्ट हो। मतलब त्यो सार्वभौम सत्तामा चाहिँ विभिन्न किसिमको डाइभर्सिटीहरू त त्यहाँ हुन्छ, त्यहाँ जस्तै नेपालमा पनि 7वटा प्रदेश छन्,
तर चाहिँ नेपालका 7वटै प्रदेशका मान्छेहरूले हामी सबै नेपाली हौं, हामी सार्वभौम सम्पन्न हौं भनेर एक किसिमले युनाइटेड भएर आएका हुन्छन्। त्यसैले चाहिँ युनिटी चाहिँ यो चाहिँ सार्वभौम सत्ताको चाहिँ एकता भन्ने चाहिँ आत्मा जस्तै हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यो सोभरेनिटीको चाहिँ सार्वभौम सत्ताको नेचरमा, स्वभावमा हेर्यौं। अब महत्त्व किन पर्दछ त? पहिलो कुरा त महत्त्व, सोभरेनिटीको महत्त्व किन पर्दछ? एउटा स्टेटलाई रिकग्नाइज गर्नलाई हो। अब हङकङलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट सोभरेन स्टेटको रूपमा रिकग्नाइज गर्न सकिँदैन। नेपाल चाहिँ एउटा इन्डिपेन्डेन्ट सोभरेन स्टेटको रूपमा रिकग्नाइज भएको छ, किनकि नेपाल चाहिँ एउटा चाहिँ सोभरेन स्टेट हो, सार्वभौम सत्ता सम्पन्न देश हो। त्यसैले चाहिँ यहाँ के भनिएको छ, सोभरेनिटी अथवा सार्वभौम सत्ता चाहिँ की इलिमेन्ट इन एक्जिक्युटिङ इन्टरनेसनल ल द्याट इच स्टेट हेज एक्सक्लुसिभ सोभरेनिटी ओभर इट्स टेरिटरी। कुनै पनि राज्यले, कुनै पनि देशसँग त्यसको एउटा सार्वभौम शक्ति हुन्छ। त्यो सार्वभौम शक्ति पनि निश्चित टेरिटोरीमा भित्र हुने हो। जस्तै नेपालको सार्वभौम सत्ता चाहिँ इन्डियाको बिहारमा गएर चाहिँ इन्डियाले सर्भ गर्न सक्ने हैन। जस्तै अब इन्डियाको चाहिँ सार्वभौम सत्ता नेपालको काठमाडौँमा आएर चाहिँ त्यो चाहिँ उनीहरूले चाहिँ कन्ट्रोल गर्न सक्ने हैन कि। अब यसको कुरा चाहिँ के भनेर बुझ्न सकियो कि सार्वभौम सत्ता जो के भन्छन् सोभरेनिटी हो, एउटा स्टेटको की इलिमेन्ट हो। यसले चाहिँ के कुरालाई चाहिँ के कुराको कार्यान्वयनमा मद्दत गर्दछ त? अन्तर्राष्ट्रिय नियम कानुनको मतलब कार्यान्वयनमा मद्दत गर्दछ र इट इज एक्सक्लुसिभ, स्टेट एज एक्सक्लुसिभ सोभरेनिटी ओभर इट्स टेरिटरी। एउटा चाहिँ राज्यसँग आफ्नो चाहिँ निश्चित भूभागमा चाहिँ सार्वभौम सम्पन्न हुन्छ, जुनसुकै पनि कुराहरू चाहिँ त्यहाँ गर्न सक्छ। एउटा मोनोपोलिस्टिक किसिमको एप्रोचले चाहिँ त्यो टेरिटोरीमा कन्ट्रोल गर्न सक्ने चाहिँ सोभरेनिटीले त्यसरी चाहिँ एलाउ गर्छ भन्ने कुरा बुझ्न सक्छौँ। अर्को, this signifies sovereignty to be the cardinal and distinguishing characteristic of state. यसले के कुरा माथि अब की इलिमेन्ट भन्नु र कार्डिनल भन्नु, कार्डिनल भनेको मेन चिफ हो। अब एउटा कार्डिनल सोभरेनिटी भनेको एउटा स्टेटको लागि चाहिँ एउटा की इलिमेन्ट हो, चिफ इलिमेन्ट हो, कार्डिनल इलिमेन्ट हो। अर्को कुरा यो डिस्टिङ्ग्विसिङ क्यारेक्टरिस्टिक अफ स्टेट, एउटा चाहिँ राज्य हुनुको लागि त्यसमा चाहिँ सार्वभौम सत्ता हुनै पर्छ। सार्वभौम सत्ता छैन भनेपछि त्यसले राज्यको अस्तित्व पाउँदैन। जस्तै अब अहिले हङकङले पनि पाएको छैन, इन्डियाले पनि ब्रिटिस कोलोनी हुँदाखेरि एउटा इन्डिपेन्डेन्ट स्टेटको रूपमा चाहिँ रेकग्नाइज भएको थिएन। नेपालको चाहिँ इन्डियासँग सुगौली सन्धि भएन। नेपालको चाहिँ पहिलो सुगौली सन्धि ब्रिटिस इन्डियासँग भयो, किनकि चाहिँ इन्डियालाई चाहिँ त त्यहाँको चाहिँ सोभरेनिटी त त्यहाँको चाहिँ सार्वभौम सत्ता त ब्रिटिसहरूले चाहिँ प्रयोग गरिरहेका थिए। त्यसैले चाहिँ के बुझ्न सकियो त, एउटा स्टेटको चाहिँ एउटा डिस्टिङ्ग्विसिङ स्टेटलाई चाहिँ डिस्टिङ गर्ने, एउटा स्टेटलाई छुट्याउने क्यारेक्टरिस्टिक सोभरेनिटी हो भनेर बुझ्न सकिन्छ। त्यसैले चाहिँ सोभरेनिटीको महत्त्व छ। अर्को कुरा, सोभरेनिटी सर्भ्स टु एन्जोय द राइट टु हेभ द एब्सोल्युट पावर आइदर द लिगल अर पोलिटिकल विदिन द टेरिटरी अफ स्टेट। यो पनि माथिको कुरासँग मिल्न सक्छ। सार्वभौम सत्ताले के कुरालाई इन्जोय गर्न दिन्छ, के कुरालाई चाहिँ एलाउ गर्छ त, आफ्नो क्षेत्रभित्र एउटा चाहिँ निरपेक्ष शक्तिलाई प्रयोग गर्न, चाहे त्यो कानुनी शक्ति होस्, चाहे त्यो राजनीतिक शक्ति हो, एउटा निश्चित टेरिटोरीभित्र प्रयोग गर्नको लागि सार्वभौम सत्ताले चाहिँ एलाउ गर्छ, मतलब मद्दत गर्छ भन्ने कुराले चाहिँ सार्वभौम सत्ता चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर बुझ्न सकिन्छ। नेपालको सार्वभौम सत्ताको विषयमा चाहिँ केही कुरा छ। अब यो कुराहरू चाहिँ मैले भन्दै आजको स्लाइडलाई चाहिँ यही चाहिँ म एन्ड गर्नेछु। अब नेपालको सोभरेनिटीको चाहिँ हिस्ट्री हेर्दाखेरि, नेपाल मेड सुगौली ट्रिटी विथ युके इन 1816। नेपालले चाहिँ बेलायतसँग 1816 मा चाहिँ सुगौली ट्रिटी गर्यो। त्यो ट्रिटी किन भयो त, त्यसको ब्याकग्राउन्ड एउटा हेर्दाखेरि नेपालले चाहिँ पृथ्वीनारायण शाहको पालादेखि 2224 राज्य नेपालले एकीकरण गरेर एउटा नेपाल एउटा युनाइटेड किङडमको रूपमा 1825 सालदेखि चाहिँ आधुनिक नेपाल अथवा पृथ्वीनारायण शाहले चाहिँ आधुनिक नेपालका चाहिँ निर्माता भनेर चिनिन्छन्। त्यसपछि त्यो युनियन गर्ने मतलब प्रोसेस चल्यो, युनिफिकेसनको प्रोसेस चल्यो, युनिफिकेसनको प्रोसेस नेपालको चल्यो। उतातिर इन्डियामा चाहिँ ब्रिटिस कोलोनियलिजम आएर चाहिँ इन्डियामा चाहिँ ब्रिटिसहरूले चाहिँ राज गरिरहेको थियो। त्यसपछि चाहिँ इन्डियाले चाहिँ ब्रिटिसहरूसँग पनि दुईटा युद्ध लड्यो। अब त्यो दुईटा युद्धमा चाहिँ एउटा युद्ध चाहिँ नेपालले पनि जित्यो। पछि नेपालले चाहिँ त्यो ब्रिटिससँग चाहिँ युद्ध चाहिँ हारिसकेपछि नेपालले चाहिँ आफ्नो, हामीले चाहिँ एउटा सङ्घ पनि छ, पूर्वमा किल्ला कागडामा, पश्चिममा कहाँ पुगेथ्यौँ भन्ने त्यो सङ्घ पनि छ। त्यत्रो टेरिटोरी भएको ग्रेटर नेपालले चाहिँ पछि चाहिँ अब एउटा ट्रिटी सम्झौता गर्यो। अब हामी चाहिँ युद्ध यहाँ रोक्छौँ, त्यसलाई चाहिँ अब सिज फायर पनि भन्छ, युद्ध विराम भन्छ। अब त्यो युद्धलाई विराम गरिसकेपछि
त्यहाँ एउटा सन्धि सम्झौता भयो। अब हामी चाहिँ युद्ध गर्ने छैनौँ। नेपालको टेरिटोरी चाहिँ त्यही सुगौली सन्धिले हालको वर्तमान टेरिटोरी के अरे यो चाहिँ पश्चिममा चाहिँ काली नदी भन्दा उता चाहिँ नेपाल भनेर चाहिँ यसरी चाहिँ नेपालको टेरिटोरी चाहिँ त्यही सुगौली सन्धिले चाहिँ डिटरमाइन गरेको हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यसले के कुरा दियो त, नेपाल स्टेट हो भन्ने रेकग्नाइज कसरी गर्यो त, तपाईँले मोन्टेभिडियो कन्भेन्सन अनुसार एउटा एलिमेन्ट स्टेटको के थियो त, एउटा राज्यले अर्को राज्यसँग चाहिँ ट्रिटी गर्न सक्ने हैसियत राख्छ भन्ने कुरा एउटा राज्यको चाहिँ की इलिमेन्टमा लेखिएको थियो। त्यो की इलिमेन्टमा लेखिएको कुरा यहाँ नेपालले पनि चाहिँ इङ्ल्यान्डसँग चाहिँ बेलायतसँग ट्रिटी गरेकोले नेपाल पनि एउटा इन्डिपेन्डेन्ट स्टेट हो भन्ने कुरा चाहिँ मतलब एउटा सोभरेन स्टेट हो भन्ने कुरा यहाँबाट चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ 1816 मा। त्यसपछि नेपालले चाहिँ द्विपक्षीय सन्धि तपाईँको युएसए र इन्डियासँग 1947 मा कायम गर्यो। किनकि अब तपाईँको 1800 शताब्दीदेखि चाहिँ ब्रिटिसहरू इन्डियामा आएर रुल गर्न थाले। त्यसपछि 1947 मा इन्डिया चाहिँ स्वतन्त्र भयो। ब्रिटिसहरूले चाहिँ इन्डियाको चाहिँ सोभरेनिटी के भन्छन् इन्डियनहरूलाई चाहिँ ट्रान्सफर गरिसकेपछि इन्डियाले पनि नेपाललाई रेकग्नाइज गर्यो। इन्डियाले नेपाललाई रेकग्नाइज गरिसकेपछि नेपाल र इन्डियाको बिचमा बाइलेटरल रिलेसन भयो। दुईटै स्टेट हुन् भन्ने कुरा मान्यता भयो र तिनीहरूको बिचमा सन्धि सम्झौता भयो। र नेपालको चाहिँ 1947 मा चाहिँ युएसएसँग भयो। पहिला चाहिँ युकेसँग भयो, त्यसपछि युएसएसँग भयो, त्यसपछि इन्डियासँग भयो। त्यस्तै गरिकन फ्रान्ससँग पनि 1949 अप्रिल 20 मा द्विपक्षीय सन्धि सम्झौता भयो। यो बाइलेटरल रिलेसनले यो एक किसिमले चाहिँ दुईटा कन्ट्रीहरू बिचमा दुईटा स्टेटहरू बिचमा ट्रिटी गरे। यसले चाहिँ नेपालले एउटा रेकग्नाइज स्टेट हो भन्ने कुरालाई चाहिँ मतलब उनीहरूले मान्यता दिएर चाहिँ उनीहरूले चाहिँ रेस्पेक्ट गरे। नेपालको सोभरेनिटीलाई रेस्पेक्ट गरे, नेपालको स्टेट हो भन्ने कुरालाई रेस्पेक्ट गरे। यसरी चाहिँ एउटा स्टेटको चाहिँ सोभरेनिटी की प्रिन्सिपल हो भनेपछि उनीहरूले चाहिँ नेपाल एउटा स्टेट हो भनेर चाहिँ रेकग्नाइज गर्नुको साथसाथै नेपालको चाहिँ सार्वभौम सत्तालाई पनि सम्मान गर्नु भन्ने बुझिन्छ। अर्को कुरा, नेपाल युएन मेम्बरसिप 22 जुलाई 1949। अब के भयो त, नेपाल चाहिँ सार्वभौम सत्ता सम्पन्न देश हो भनेर पहिले रेकग्नाइज भए पनि अन्तर्राष्ट्रिय रूपले फुल्ली रेकग्नाइज हुन सकेको थिएन। नेपाललाई चाहिँ अब सबै विश्वका देशहरूले चिनेका थिएनन्। अब त्यसपछि तपाईँले नेपालले पनि अब एउटा चाहिँ युएन बन्यो, सेकेन्ड वर्ल्ड वार एन्ड भइसकेपछि एउटा ग्लोबल अर्गनाइजेसनको फन्डिङ भयो, त्यसको मेम्बरसिप लिएर अन्तर्राष्ट्रिय रूपमा नेपाल पनि चिनिनको लागि 1949 मा जुलाई 22 मा चाहिँ रञ्जना लिपिमा चाहिँ नेपालले पनि एप्लिकेसन लिएर चाहिँ एउटा युएनको मेम्बरसिप पाउनुको लागि चाहिँ के गर्यो त, एप्लाई गर्यो। तर फर्स्टचोटि नेपाल चाहिँ रिजेक्ट भयो। किन रिजेक्ट भयो? युनाइटेड नेसनको सेक्युरिटी काउन्सिल हुन्छ। सेक्युरिटी काउन्सिलमा 5 वटा पर्मानेन्ट मेम्बर हुन्छन्, 10 वटा चाहिँ टेम्पोरेरी मेम्बर हुन्छन्। त्यो 5 वटा पर्मानेन्ट मेम्बरमा एउटामा अमेरिका, दोस्रोमा चाहिँ रसिया, तेस्रोमा चाहिँ तपाईँको फ्रान्स, चौथोमा चाहिँ बेलायत र पाँचौँमा चाइनाहरू छ। 5 वटा चाहिँ यिनी कन्ट्रीहरू भनेका विश्वका सुपर पावर कन्ट्रीहरू चाहिँ युनाइटेड नेसनको चाहिँ सेक्युरिटी काउन्सिलमा चाहिँ हुन्छन्। अब यिनीहरूले चाहिँ भिटो पावर युज गर्छन्। कसै पनि एउटा कन्ट्रीले यो 5 वटा कन्ट्री मैले नाम दिएका कन्ट्रीले चाहिँ कुनै पनि डिसिजनमा चाहिँ उनीहरूले नेगेटिभ भोट दियो भनेपछि त्यो डिसिजन 4 वटा मान्छेहरूले एक्सेप्ट गरे पनि त्यो डिसिजन रद्द हुन्छ। अब त्यतिखेर के भइदियो, 1949 मा नेपालले चाहिँ युएनको पर्मानेन्ट मेम्बरसिपको लागि एप्लाई गर्ने बेला सबै 4 वटा मेम्बरसिपले अरू मेम्बरहरूले एक्सेप्ट गरे। अरू मेम्बरहरूले एक्सेप्ट गरेर रसियाले नेगेटिभ भोट दिइसक्यो। रसियाले नेगेटिभ भोट दिएर चाहिँ नेपालको सार्वभौम सत्तालाई स्वीकारेन र सार्वभौम सत्तालाई नस्वीकारिसकेपछि त्यसपछि नेपालले चाहिँ 1949 मा के भएन, मतलब युएनको मेम्बरसिप हुन पाएन। त्यहाँ के भयो त, रसियाले चाहिँ नेपाललाई चाहिँ नेपालको सार्वभौम सत्तालाई नेपाल एउटा इन्डिपेन्डेन्ट स्टेट हो भनेर चाहिँ रसियाले चाहिँ रिकग्नाइज गरेन। पछि चाहिँ नेपालको चाहिँ युकेसँग ट्रिटी भइसकेको थियो, नेपालको युएसएसँग ट्रिटी भइसकेको थियो, नेपालको इन्डियासँग ट्रिटी भइसकेको थियो, नेपालको फ्रान्ससँग ट्रिटी भइसकेको छ यो एप्लिकेसन गर्नुभन्दा पछि। त्यसपछि विभिन्न किसिमको कन्भिन्स भयो। राजा वीरेन्द्र पनि अब अमेरिका गएर भाषण गरेको एक किसिमको चाहिँ त्यहाँ रिलेसनको कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले पछि आएर 1955 मा चाहिँ के भयो त, 1955 डिसेम्बर 14 मा चाहिँ नेपालले चाहिँ युएनको मेम्बरसिप पायो। तपाईँले देख्न
देख्न सक्नुहुन्छ नेपाल बिकम द मेम्बर अफ UN इन 1955 डिसेम्बर 14। अब त्यसमा चाहिँ नेपालले चाहिँ एसियाका लगभग 14-15वटा देशहरूले चाहिँ प्याकेज डिल अन्तर्गत 14वटा देशले UN को मेम्बरसिप एकैचोटि पाए हो। त्यो क्रममा चाहिँ नेपालले चाहिँ अब UN को मेम्बरसिप पाइसकेपछि एउटा नेपाल पनि सार्वभौम सम्पन्न देश हो, नेपाल एउटा स्टेट हो भनेर इन्टरनेसनली रूपले चाहिँ नेपाल पनि रिकग्नाइज भयो। यसरी नेपालको चाहिँ के भयो भनेपछि 1816 देखि नेपाललाई चाहिँ तपाईले ब्रिटिश इस्ट इन्डिया कम्पनी अथवा ब्रिटिसहरूले चाहिँ नेपाललाई रिकग्नाइज गरे। त्यसपछि इन्डिया र USA ले नेपालको सोभरेनिटीलाई रेस्पेक्ट गरे, उनीहरूले पनि रिकग्नाइज गरे। त्यसपछि आएर UN ले चाहिँ तपाईको मतलब 1955 मा चाहिँ UN मा नेपालले मेम्बरसिप पाइसकेपछि नेपाल पनि एउटा स्टेट हो, एउटा सोभरेन कन्ट्री हो भनेर विश्वव्यापी रूपमा चाहिँ नेपालको रिकग्निसन भयो। तरै पनि नेपालको इन्टरनल गभर्नेन्सले गर्दाखेरि नेपालको सार्वभौम सत्ता विभिन्न समय कालखण्डमा धरापमा पर्यो। किन धरापमा पर्यो? नेपालको पोलिटिकल लिडरहरूका कारणले गर्दाखेरि, नेपालमा प्रभावकारी शासन नभएका कारणले गर्दाखेरि, नेपालमा चाहिँ नेपालका लिडरहरू चाहिँ भारतबाट पढेर आएर चाहिँ भारतको इन्फ्लुएन्स नेपालमा भएको कारणले गर्दाखेरि नेपालको सार्वभौम सत्ता, नेपालको सोभरेनिटी समय कालखण्डमा चाहिँ धरापमा पर्यो। त्यसैले चाहिँ कतिपय मतलब विश्लेषकहरूले चाहिँ नेपालको सार्वभौम सत्तालाई चाहिँ धरापमा परिसकेपछि पछि नेपालमा चाहिँ अब इन्डियाको पनि भूमिका छ। नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि पछि नेपालले चाहिँ एउटा आफ्नो एउटा सोभरेन भएर चिनिनको निम्ति इन्टरनेसनली UN को मेम्बरसिप भइसकेको छ। त्यसपछि नेपालको सोभरेनिटीलाई, नेपालको सार्वभौम सत्तालाई थ्रेट छ भन्ने कुरा विभिन्न स्कलरहरूले, विभिन्न मतलब रिसर्चरहरूले त्यस्तो किसिमको रिसर्चहरू गरेका छन्। तर पछि के भयो त 1950 मा चाहिँ इन्डियासँग चाहिँ पिस एन्ड फ्रेन्डसिप ट्रिटी भयो। नेपाल र इन्डियाको चाहिँ शान्ति तथा मैत्री सन्धि भयो। हो त्यो शान्ति तथा मैत्री सन्धिले चाहिँ विभिन्न समयमा चाहिँ अब इन्डियाको दुईटा पोलिसी छ भनेर भन्छ। एउटा चाहिँ के भन्छन् नेहरू डक्ट्रिन। नेहरूको सिद्धान्त के छ भने नेपाललाई चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट मतलब एउटा स्टेटको रूपमा गर्ने, तर नेपालमा चाहिँ केही न केही कन्ट्रोल गर्ने। अर्को चाहिँ भारतको चाहिँ जो सरदार वल्लभ भाइ पटेलको चाहिँ एउटा डक्ट्रिन छ भन्छ। त्यो वल्लभ भाइ पटेलको डक्ट्रिन अनुसार चाहिँ नेपाललाई चाहिँ घप्लाक्कै इन्गल्फ गर्ने अथवा निल्ने, नेपालको अस्तित्व नै हटाइदिने भन्ने किसिमले चाहिँ भारत वल्लभ भाइ पटेलको चाहिँ डक्ट्रिन छ भनेर विभिन्न मान्छेहरूले चाहिँ मतलब त्यो स्टडीहरूमा लेखेको कुरा हो। त्यसैले नेपालको यो सोभरेनिटी अथवा चाहिँ सार्वभौम सत्ता धरापमा पर्न थालिसकेपछि पछि चाहिँ के भयो, यसको चाहिँ अब नेपालको पनि बिस्तारै चाहिँ डेभलप नेसन बिल्डिङ हुने क्रममा चाहिँ नेपाल पनि डेभलप हुँदै गयो। त्यसपछि नेपालले चाहिँ इन्डियासँग चाहिँ एउटा शान्ति तथा मैत्री सन्धि चाहिँ 1950 मा इस्टाब्लिस गर्यो। हो त्यो शान्ति तथा मैत्री सन्धिमा पनि यो चाहिँ मैले लेखेको छु पिस एन्ड फ्रेन्डसिप ट्रिटी 1960 आर्टिकल 1 द टु गभर्नमेन्ट एग्री टु म्युचुअली एक्नोलेज द रेस्पेक्ट द कम्प्लिट सोभरेनिटी, टेरिटोरियल इंटीग्रिटी एन्ड इन्डिपेन्डेन्स अफ इच अदर। अनि मतलब यो के भन्न खोज्यो त 1960 मा चाहिँ जो 1950 मा 1960 मा कस्तो सरी है म माफ गर्नु होला यो डिस्टर्बेन्सको लागि। आई एम सरी फर दिस। अब 1950 मा चाहिँ यो म करेक्ट गरिहाल्छु। 1950 मा चाहिँ नेपाल र इन्डियाको ट्रिटी भयो। नेपाल हेर्नुस् है 1947 मा नेपाल र इन्डियाको बाइलेटरल ट्रिटी भयो। अनि 1950 मा चाहिँ नेपाल र इन्डियाको चाहिँ अब शान्ति तथा मैत्री किसिमको चाहिँ सन्धि भयो। त्यो सन्धिले के भन्यो त बोथ गभर्नमेन्ट, नेपाल र इन्डियाको गभर्नमेन्टले एक्नोलेज एन्ड रेस्पेक्ट द कम्प्लिट सोभरेनिटी एन्ड टेरिटोरियल इन्टिग्रिटी एन्ड इन्डिपेन्डेन्स अफ इच अदर नेसन भनेपछि इन्डियाले चाहिँ सम्पूर्ण तरिकाले पूर्ण तरिकाले नेपालको सार्वभौम सत्तालाई चाहिँ सम्मान गर्यो, स्वीकार गर्यो भनेर चाहिँ यसरी भनियो। तर यो ट्रिटी चाहिँ धेरै डिबेटेबल छ। तल आएर चाहिँ के भनिएको छ त नेपालले चाहिँ हात हतियार खरिद गर्नु पर्दाखेरि इन्डियाको भूमिबाट भएर मात्र हात हतियार खरिद गर्ने भनेर यसरी भनिएको छ। त्यसैले विश्लेषकहरूले एनालाइसिस गर्ने मान्छेहरूले के भन्छन् त नेपाललाई त एउटा इन्डियाको चाहिँ एउटा स्टेटको रूपमा चाहिँ इन्डियाले चाहिँ हेपेको छ, यो ट्रिटी चाहिँ बाइस छ, यो ट्रिटी फेयर छैन भनेर भनेको छ। तर चाहिँ इन्डियाले चाहिँ यही ट्रिटीमा पनि नेपाल एउटा सोभरेन स्टेट हो भनेर
भनेर मतलब के गरेको छ, स्वीकारेको छ। मैले भनिहालेँ नेहरू डक्ट्रिन अनुसार नेपाललाई इन्डिपेन्डेन्ट राखे पनि इन्फ्लुएन्स गरिराख्ने, सरदार वल्लभभाई पटेलको डक्ट्रिन अनुसार नेपाललाई चाहिँ सक्यो भने निल्ने, नेपालको अस्तित्व नै हटाएर इन्डियामा गाब्ने, जसरी चाहिँ सिक्किमलाई गाब्यो, जसरी चाहिँ अरू कुराहरूलाई चाहिँ इन्डियाले मतलब उ गर्यो, त्यस्तो तरिकाले गर्ने भनेको छ। त्यसरी नेपालको चाहिँ सार्वभौमसत्ता नै धरापमा परेको थियो। पछि आएर यो ट्रिटीले चाहिँ नेपाललाई चाहिँ एउटा स्टेबिलिटी दियो, नेपाल चाहिँ एउटा फुल्ली सोभरेन कन्ट्री हो भनेर के गर्यो त, रिकग्निसन गर्यो। त्यस्तै अब 1960 मा आएर नेपालको साइनो नेपाल ट्रिटीहरू पनि साइन भयो। तपाईँको 1955 तिर आएर नेपाल र चाइनाको चाहिँ बाइलेटरल रिलेसन इस्टाब्लिस भयो र त्यसपछि चाहिँ 1960 मा आएर नेपाल र चाइनाको पनि पिस एन्ड फ्रेन्डसिप ट्रिटी भयो। त्यो पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल 1 ले के भन्छ, द कन्ट्र्याक्टिङ पार्टी रिकग्नाइज द एन्ड रेस्पेक्ट द इन्डिपेन्डेन्स, सोभरेनिटी एन्ड टेरिटोरियल इन्टिग्रिटी अफ इच अदर। यो भन्न खोजेको 1960 को ट्रिटी चाइना र चाइनासँग 1950 मा भयो पिस एन्ड फ्रेन्डसिप ट्रिटी। फेरि डिप्लोमेटिक बाइलेटरल रिलेसनको ट्रिटी अलग हो, यो पिस एन्ड फ्रेन्डसिपको ट्रिटी अलग हो। नजिकका छिमेकी देश भएर छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाउनु पर्छ भनेर छिमेकीहरूले पनि हामी नेपालीहरूलाई चाहिँ उनीहरूले चाहिँ सार्वभौम उनीहरूले पनि रेस्पेक्ट गर्ने किसिमले चाहिँ स्वीकारेको हुनाले चाहिँ यो ट्रिटीहरू चाहिँ पछि अब बिजनेस गर्न विभिन्न कुराको चाहिँ इज एक्सेसको लागि यो ट्रिटीहरू भएको हो। त्यो ट्रिटीमा पनि उनीहरूले के एक्सेप्ट गरेका छन् भने द कन्ट्र्याक्टिङ पार्टिज भनेको नेपाल र चाइनाले पनि के कुरालाई रिकग्नाइज गरे, के कुरालाई मान्यता अथवा सम्मान गरे त, द इन्डिपेन्डेन्स, सोभरेनिटी एन्ड टेरिटोरियल इन्टिग्रिटी अफ इच अदर। नेपालले पनि चाइनाको चाहिँ पूर्ण मतलब सार्वभौम चाइना भनेर स्वीकार्यो, चाइनाले पनि नेपाललाई चाहिँ सार्वभौम भनेर स्वीकार्यो। अब त्यसरी चाहिँ नेपालले चाहिँ एउटा चाहिँ नेपालको सार्वभौम सत्ता बलियो हुँदै गयो, नेपालको चाहिँ एउटा सोभरेन हुँदै गयो, नेपालको स्टेट बिल्डिङ चाहिँ अगाडि बढ्दै गयो। यसरी चाहिँ नेपालमा चाहिँ सोभरेनिटीको स्टेट बिल्डिङको चाहिँ प्रोसेस अगाडि बढ्यो भनेर बुझ्न सकिन्छ। अर्को, नेपाल वाज इलेक्टेड ट्वाइस एज द नन पर्मानेन्ट मेम्बर अफ द युनाइटेड नेसन सेक्युरिटी काउन्सिल, फर्स्ट इन 1969 एन्ड सेकेन्ड इन 1988। अब मैले भनिहालेँ नेपालले सुरुमा चाहिँ 1948 मा चाहिँ नेपालले चाहिँ युएनको मेम्बरसिपै पाएको थिएन। पछि नेपाललाई चाहिँ विश्वले रिकग्नाइज गरिसकेपछि, नेपालको सार्वभौम सत्ता, नेपालको सोभरेनिटीलाई चाहिँ विश्वले चाहिँ सम्मान गरिसकेपछि नेपालले चाहिँ सेक्युरिटी काउन्सिलमा चाहिँ 5 पर्मानेन्ट मेम्बर हुन्छन् र 10 वटा टेम्पोरेरी मेम्बर हुन्छन्। त्यो 10 वटा टेम्पोरेरी मेम्बरमा चाहिँ नेपालले चाहिँ 2 चोटि चाहिँ त्यो चाहिँ युनाइटेड नेसन सेक्युरिटी काउन्सिलको नन पर्मानेन्ट मेम्बरमा 2 चोटि चाहिँ इलेक्ट भएर नेपाल पनि भयो। 2 वर्षको लागि त्यो हुन्छ अहिलेसम्म। त्यसपछि नेपालले फेरि इलेक्सन हुन पाएको छैन। यसले के गर्यो त, नेपालको चाहिँ सोभरेनिटी, नेपालको चाहिँ युनिटी, नेपालको चाहिँ एउटा रिकग्निसन वर्ल्ड वाइडको रूपमा झन् प्रबल हुँदै गयो। अब अहिलेको तुलनामा चाहिँ नाउ नेपाल्स बाइलेटरल रिलेसन मतलब नेपालसँग अहिले 168 देशहरूसँग द्विपक्षीय सन्धि सम्झौताहरू भएको छ। 168 देशहरूले नेपाल चाहिँ छ भनेर रिकग्नाइज गरेको छ। अर्को कुरा चाहिँ के भन्छन्, 2062-63 सोभरेनिटी टु द पिपल प्रेजेन्ट कन्स्टिट्युसन। यो मैले के भन्न खोजेको हो कि जसरी चाहिँ पहिला चाहिँ सार्वभौम सत्ता राजाले प्रयोग गरेको थियो, कति समय चाहिँ अब 103-4 वर्षसम्म राणाहरूले चाहिँ सार्वभौम शक्तिको प्रयोग गरेर चाहिँ देशलाई आफूलाई जस्तो तरिकाले मन परे तन्त्रले उनीहरूले चलाए। त्यसपछि राजाको हातमा चाहिँ त्यो सार्वभौम सत्ता सारियो। त्यसपछि चाहिँ नबुझ्यो होला। अनि 1947 मा के भयो कि विक्रम सम्वत 1947 मा विक्रम सम्वत 1947 हैन, विक्रम सम्वत 2047 सालको संविधानले सार्वभौम सत्ता राजाबाट नेपाली जनतामा चाहिँ निहित छ भन्यो। त्यसपछि 2063 सालमा पनि अब राजा ज्ञानेन्द्रले चाहिँ एकतर्फी शासन गर्न थाल्यो। शासन गरिसकेपछि सार्वभौम सत्ता आफ्नो हातमा लिएको जस्तो थियो। त्यसपछि 2062-63 सालको जनआन्दोलनले चाहिँ सार्वभौम सत्ता फेरि नेपाली जनतालाई चाहिँ जनताको नासो जनतालाई नै फिर्ता गरेको छु भनेर चाहिँ राजा ज्ञानेन्द्रले पनि मतलब सार्वभौम सत्ता जनतालाई दियो। अहिलेको 2063 को संविधान र 2072 सालको संविधानले पनि सार्वभौम सत्ता र राजकीय सत्ता दुईटै नेपाली जनतामा निहित छ भन्ने कुराले अहिले चाहिँ नेपालको चाहिँ यो सार्वभौम सत्ता, सोभरेनिटीको रिलेसन र सोभरेनिटीको नेपालको चाहिँ डेभलपमेन्ट अथवा स्टेट बिल्डिङको कुराहरू पनि मोर अर लेस यसरी चाहिँ टेन्टेटिभ रूपले चाहिँ हेर्न सकिन्छ भन्दै आजको स्लाइड चाहिँ मैले यही स्टप गरेँ। बीचमा भएको डिस्टर्बेन्सको लागि म चाहिँ सरी भन्छु। कसैको केही क्वेसन छ भने भन्नुहोस्। 2 जना मान्छे